तपाईँको म मा माथि कच्ची घरको माथिल्लो तलाबाट जम्प गरेर तल आएँ हेमन्त कुमार बुढा राइफल र सडगन फालिदियो मैले राइफल र सर्टगन समाउनु बित्तिकै उतातिरबाट फायर आयो भोलि बिहान उज्याल भइसकेपछि बिहानै चाहिँ सेनाको हेलिकप्टर आयो ए आयो सेनाको हेलिकप्टर आयो सेनाको हेलिकप्टर आइसकेपछि एक एक हेलिकप्टर चाहिँ ल्यान्ड भयो अघि मैले भनेको थिएँ नि एक हेलिकप्टर ल्यान्ड भयो त्यसपछि अरू चाहिँ अर्को टिप चाहिँ ल्यान्ड हुने बेलामा पुरा माओवादीको सेनाहरू सबै डाँडाहरूमा पैसा लिइसकेँ त्यति बेला के भयो त भन्दाखेरि सरकार पक्षले त्यो ठाउँमा गएर लास उठाउनु पनि सकेन लास थियो त्यो लास दुई दी तिन दिनसम्म त्यहीँ चाहिँ कुहिएर बस्यो अनि त्यहीँकै बासिन्दाहरूले त्यहाँका स्थायी हो बाँधी होडेरीवासीहरूले लासलाई कुरेर राखे अनि त्यही क्रममा जाने बाटोमा चाहिँ गोली लागेर ढलिसक्नु भएको मर्नु मर्नुभएको छ ए गोली ल्याइसकेर चाहिँ मरिसक्नु भएको छ एकजना साथी चाहिँ मर्नु भएको थियो बाटोमा खाट मनी लुक्साला भन्नुहुन्थ्यो म लुक्दिनँ खाटमुनि अहिले खोतलास गरेर भेटिहाल्ने हो भनेर म खाटको छेउमा दिलमा बसिरहेको थिएँ हजुर उहाँहरू सिरकमुनि गुटमुट गरेर सुतिहाल्नु भयो एकदम चिच्याउँदै दिदी रुँदै हुनुहुन्थ्यो हजुर दाजुले पक्राउनु भएको थियो एकछिन ए उहाँहरू रुँदै हुनुहुन्थ्यो अनि एकछिनपछि एकैछिनमा मलाई को छ यहाँ भनेर बाहिरपट्टि ढोका हान्न आयो मान्छे यो असै पागल भएको छ कि हो के कुरा गर्छ उज्यालो हुने बेलामा के माओवादी आउँछ भनेर भन्नु सकिना बित्तिकै फायर सुरु भयो ए त्यही फायर सुरु भयो पहिलो फायर भयो जस्तो अनुमान गर्नुभयो तपाईँको त्यहाँ अब मकै र भट्ट भुटिया जतिकै थियो ए एकचोटि चाहिँ सयौ राउन्ड गोली पड्काएको थिएँ बिचमा चाहिँ बमको धमाका आउँथ्यो जुर्म ठुलो आवाज आउँथ्यो बाँके टाइममा मकै भट्ट भुट्या जस्तै आवाज आउने गर्थ्यो अनि त्यस त्यसमा चाहिँ अब ठुलो स्वरमा चिच्चाएर भन्नुभयो कि चारैतिरबाट खाना पकाएर खाने निकै चाहिँ ठुलै सङ्ख्यामा चाहिँ माओवादीको सेनाहरू देखिन्छन् बाहिर तपाईँहरूको सेरोफेरोमा हेलिकप्टर देखिन्छ देखिन्छ त्यस कारणले तपाईँ आफ्नो सुरक्षा व्यवस्था चाहिँ कसरी मजबुत बनाउने त्यसरी चाहिँ लाग्नुहोस् इन्फोर्सा भनेर उहाँले पनि भन्नुभएको थियो र म त्यहाँको लोकल बासिन्दा भएको हुनाले मलाई पनि गाउँतिरबाट यसरी फलान फलान ठाउँबाट यसरी चाहिँ आउँदैछन् उहाँ यहाँ चाहिँ आक्रमण गर्ने रे भन्ने कुराहरू सुनिन्छ थावा था। तपाईँहरू चाहिँ त्यो अनुसार तयारी गर्नुहोस् भनेर था। खबर आइसकेको थियो मैले इन्सपेक्टरलाई पनि त्यो कुरालाई दर्साएँ त इन्सपेक्टर साहबले भन्नुभयो जबसम्म मदन गुरुङ होलेरीमा बस्छ त्यो बेला त्यो बेलासम्म होलेरीमा केही पनि हुन्न कानमा तेल हालेर बस्छ सगरको छोरा भएर के कार्धार कुरा गर्छस् भनेर भन्नुभयो इलाका प्रहरी कार्यालयदेखि चौकीहरू सबै चाहिँ सदरमुकाममा केन्द्रित भइसकेको अवस्था थियो त्यहाँको लडाइँ सुरुमा हामी जिपर कामै हामी स्ट्यान्ड बाई राख्थ्यौँ हजुर कुनै ठाउँमा चोरी भयो कतै चाहिँ खत कतै घटना घट्यो भनेदेखि रात दिन जतिखेर पनि हामीलाई परिचालन गर्नको लागि राइफलसँगै हतियारसँग स्ट्यान्ड बाई बस्ने गर्थ्यौँ हामी टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन जीसी आज म यो दाङ जिल्लाको घोराईमा रहिरहँदा आज विशेष अतिथिको साथमा उपस्थित भएको छु आज हाम्रो साथमा हुनुहुन्छ सशस्त्र प्रहरीका प्रणवबहादुर मगर हुनुहुन्छ उहाँले युद्धकालमा के कस्तो भोगाइहरू भोग्नु पऱ्यो के कस्ता परिस्थितिको सामना गर्नु पर्यो र अहिलेसम्म कसरी यहाँ आइपुग्नु भएको छ विशेष त होलेरीको त्यो माओवादी आक्रमणमा उहाँले के कस्ता अनुभूतिहरू भएको छ के कस्ता भोगाइहरू के कस्तो आफ्नो जीवनमा चाहिँ भोग्नुभयो त भन्ने विषयमा चर्चा परिचर्चा र उहाँको विषयमा उहाँले के गर्दै हुनुहुन्छ आजकल त्यस विषयमा पनि हामी कुराकानी तपाईँमा आज प्रस्तुत गर्न गइरहेका छौँ आशा छ यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ तपाईँले यदि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नको निम्ति अनुरोध गर्न चाहन्छु त्यसै गरी सब्सक्राइब गरिसक्नुभएका मित्रलाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी सुरुवात गर्न चाहन्छौँ सर्वप्रथम आजका अतिथिपूर्ण सरलाई स्वागत छ कार्यक्रम हजुर धन्यवाद आराम सर हजुर आराम हजुर के गर्दै हुनुहुन्छ आजकलका दिनहरू कसरी बितिरहेका छन् म गाई भैँसी फर्म सञ्चालन गरेको छु दैनिक दुध दाङ घोराई घोराई उपमहानगरपालिका वडा नम्बर बाह्रमा मेरो फर्म छ हजुर हजुर दैनिक दुधहरू बिक्री गर्ने हजुर अरू दिनचायहरू यसै चलिरहेछ हजुर कस्तो छ व्यवसाय राम्रै छ सन्तोषजनक छ हजुर सन्तोषजनक एक्लै गरिरहनु भएको छ कि घर परिवार पनि सँगै घर परिवार एकजना काम गर्ने मान्छे मान्छे पनि राख्नु छ हजुर होला एक्लै त भ्याउने कुरै भएन सर अनि यो कति जति लगानी लाग्यो होला त्यो व्यवसायलाई मेरो त्यही अठार उन्नाइस लाख रुपियाँ जति लागेको छ ए ठुलो व्यवसाय सञ्चालन गर्नु आएर चाहिँ हजुर ए सबै कुराहरू गर्नको लागि अनि समय कतिको बिजी व्यस्त कतिको हुनुपर्छ व्यस्त त एकदम व्यस्त हुनुपर्छ जति व्यस्त भयो जति ध्यान दिएर उनीहरूलाई चाहिँ स्याहार समार गऱ्यो त्यत्तिकै उत्पादन बढी दिने हो हजुर हजुर खानु पाएन भने दिन्न हजुर <laughs> तिनीहरूले दिएपछि दे नि उनलाई पनि दिने हो फेरि जोस राम्रो भइरहेको ठिकै छ ठिकै छ सर समस्या त हुने भइहाले समस्या, समस्या भयो एकदम मेहनत गर्नुपर्छ तर मेहनत गरेर ल्याएको फल मिठो हुन्छ भन्छन् नि ढुक्कै हजुर जोस अब सामान्य त बिरामी त हुन्छन् कि तर अब तपाईँ हाम्रो रोल्पा प्युठानका विकट ठाउँ जस्तो छैन यहाँ अलिकति सुविधा भएको हुनाले तत्कालै चाहिँ त्यस्तो समस्या देखा पर्ने बित्तिकै प्राविधिक भइहाल्छ औषधी उपचारहरूको चाहिँ समस्या छैन तुरन्तै औषधि पाइन्छ या स्वास्थ्यकर्मी स्वास्थ्यकर्मीहरू पाइन्छ तुरुन्तै उपचार भइहाल्छ त्यस्तै छ एकदम अब हामी विगततिर जाउँ यसलाई लास्टमा चाहिँ एउटा निष्कर्षमा त निकालौँला तपाईँको चाहिँ जुन व्यवसाय छ यसको विषयमा थोरै जोडाउँला अहिले पनि हाम्रो जुन विगतको कुरा छ जो धेरैले चासो राख्ने गर्नुहुन्छ किनकि हिजोका कुराहरू अहिलेको नयाँ पिँढीको लागि नयाँ एउटा कथा जस्तै बन्न थालिसकेको अवस्था छ एउटा भुक्तभोगीहरू हामी भोगिसकेका एउटा चाहिँ पिँढीले त त्यसलाई भोगेरै आयो त्यसलाई अनुभूत पनि गरिसकेका छौँ तर नयाँ पिँढीको लागि अझै त्यसभन्दा पनि नयाँ पिँढी आयो भने उसको लागि अझ रोचक अझै एउटा चाहिँ सोच्नको लागि अर्थात् चाहिँ हो कि होइन भन्ने अवस्था पनि आउन सक्छ तर चाहिँ हामीलाई यी भिडियोहरू हाम्रो परमाणुहरूले मात्रै ए यस्तो गर्नुभएको रहेछ हाम्रो पुर्खाहरूले यस्तो स्थितिको सामना गर्नुभएको रहेछ यति भया अवस्था रहेछ ओहो पुर्खाहरू चाहिँ महान नै हुन् उनीहरू चाहिँ यस्तो अवस्थाले चाहिँ पार गरेर यस्ता यस्ता दृढतापूर्ण कार्यहरू गरेका रहेछन् भन्ने पनि एउटा सन्देश होला हजुर के कस्तो भयो त्यहाँ चाहिँ विशेष त तपाईँ पहिले कति सालमा चाहिँ भर्ना हुनुभयो परेडी क्षेत्रमा सेवा पर परडी सेवामा दुई हजार छपन्न सालमा छप्पन्न सालमा चाहिँ भर्ना हुनु छपन्न सालमा भर्ना भए हजुर कहाँबाट हुनुभएको थियो म जिल्लामा छनौट चाहिँ जिल्लामा रुल्बा जिल्लाको लिबाङमै गएको थिएँ लिबाङबाट छनौट भएर फेरि नेपालको तालिम केन्द्रमा लगेर आ, तालिम केन्द्र पनि फेरि चाहिँ पुनः चाहिँ सबै प्रक्रियाहरू पुऱ्याएर छनौट गरेर त्यहाँदेखि कुन ठाउँ भन्नुभयो पहिलेको घर मेरो रोल्पाको मसिना गाविस वार्ड नम्बर सात साबिकको अहिले रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर तिन ए त्यतातिर पर्छ अहिले चाहिँ दाङमा बसिरहनु दाङमा बसेको अहिले यहाँको बसोबास थाली त अझै भएको छैन छैन म यहाँ व्यावसायिक व्यवसाय हिसाबले बसिराखेको छु मेरो स्थायी घर त रोल्पा नै हो ए अनि त्यो तालिम पश्चात तालिम सकिसकेपछि तपाईँ कहाँ जानुभयो पहिले चाहिँ म तालिम त्यहाँको एक वर्षको रगरु तालिम सिद्धिसकेपछि त्यसपछि गएर भालुबाङमा फेरि कमान्डो ट्रेनिङको लागि भालुबाङमा कमान्डो ट्रेनिङ गऱ्यौँ हजुर त्यसपछि थप मदरको लागि मध्यपश्चिमाञ्चलमा पठाए मध्यपश्चिमको विभिन्न जिल्लाहरूमा खटाउने क्रममा मलाई चाहिँ हेटौडामा खटायो म हेटौडामा बसेँ यता हे मकवानपुर जिपरका हजुर अनि पदमपोखरी चौकी पदमपोखरीमा बसेँ चौकीमा पदमपोखरी चौकीमा पनि वार भएको थियो ए त्यहाँ पनि लडाइँमा त्यहाँ पनि लडाइँमा कस्तो भयो त्यहाँको लडाइँ कस्तो थियो त्यहाँको लडाइँ सुरुमा हामी जिपरकामै हामी स्ट्यान्ड बाई राख्थ्यौँ कुनै ठाउँमा चोरी भयो कतै चाहिँ खतर कतै घटना घट्यो भनेदेखि रात दिन जतिखेर पनि हामीलाई परिचालन गर्नको लागि राइफलसँगै हतियारसँग स्ट्यान्ड बाई बस्ने गर्थ्यौँ हामी हजुर पोस्ट ड्युटी गर्ने थिएनौँ अनि पदमपोखरी चौकीमा समथिङ सन्ताउन्न सालको साउनको महिना जस्तो लाग्छ मलाई हजुर त्यहाँ आक्रमण भयो रातमा एघार बजीतिर रा फायर सुरु भयो अनि हामीलाई मकवानपुरको पदमपोखरी चौकीमा वार भइसकेपछि जिपरका मकवानपुरको गाडीले त्यहाँ सिमेन्ट फ्याक्ट्रीसम्म पुर्यायो सिमेन्ट फ्याक्ट्रीबाट राप्ती खोला क्रस गरेर हामी पैदल त्यो सालगारीको बाटो हुँदै पदमपोखरीसम्म पुग्यौँ अनि त्यहाँ त दोहोरो भइराखेको थियो ए हामी यताबाट सपोर्टिङ ग्रुपमा यतातिरबाट गयौँ हामी अनि मकै घारीबाट यसरी जाँदाखेरि त्यहाँ जब दुई घन्टा जति झन्डै झन्डै डोहोरो भयो अनि त्यसपछि गएर दुई घन्टा पछाडि उनीहरू चाहिँ त्यहाँदेखि भागे ए त्यो कब्जा नगरिकन त्यसपछि हाम्रो एकजना साथी चाहिँ घाइते भएको थियो अरू खासै त्यस्तो क्षेत्र अरू क्षति भएन पनि के भएन अब त्यो रातको बेलामा मात्रै भयो एकजना हाम्रो घाइते भयो अनि हामीलाई त्यसपछि त्यहीँ पहिले चाहिँ जिल्लामा राखेको थियो हजुर पछि चाहिँ हामीले पदम पोखरी त्यहीँ चौकीमा फेरि त्यहीँ राखिहाल्यौँ सुरक्षाको लागि त्यसपछि लगभग कति महिना सात आठ महिना नौ महिना कति समथिङ चाहिँ त्यहाँ चौकीमा बसेँ त्यहाँ म त्यसपछि कतातिर ते जान। जानुभयो त्यसपछि ब्याक भएर फेरि चाहिँ नेपालगञ्ज नेपालगञ्जमा हजुर त्यहाँ ने? ने? त्यस्तो कुनै घटना गट घटेन शमशेरगञ्जमा त घटेन त्यसपछि रोल्पा कति बेला जानुभयो म सन्ताउन्न सालमा रोल्पाको इपरका होलेरी हजुर गएँ त्यो बेला पाँच विकास रोड के अरे नेपालको पाँच विकास क्षेत्रमा पाँचवटा चाहिँ दङ्गा नियन्त्रण प्रहरी गणहरू थियो त्यो गण अन्तर्गत हामी चाहिँ म लगायतका साथीहरू त्यहाँ जाने साथीहरू शमशेरगन्जको दङ्गा नियन्त्रण प्रहरी गर्न शमशेरगन्जका थियौँ त्यसपछि सन्ताउन्न सालमै हामी माथि गइसकेपछि होलरीमै पुगिसकेपछि केही महिना पछाडि तपाईँको सशस्त्र बल गठन भयो अनि हामीलाई सशस्त्रमा चाहिँ कन्भर्ट गर्यो सबै पहिले जनपदमा हुनुहुन्थ्यो यहाँ दङ्गा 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 प्रहरी भन्ने दङ्गा नियन्त्रण गर्नु भनेर दङ्गामा हामीलाई नेपालको कुनै पनि ठाउँमा अप्ठ्यारो अवस्था पऱ्यो भने खटाउनको लागि मोबाइल टोली जस्तो, जस्तो। पाँच विकास क्षेत्रमै त्यस्तो गणहरू थिए त्यस त्यस अन्तर्गत हामी चाहिँ शमशेरगञ डङ्गा थियौँ पछि त्यो पाँच विकास क्षेत्रको डङ्गालाई कन्भर्ट गरेर सस्त्र बलमा स्थापना गरे त्यसलाई स्थापना गऱ्यो हतियार पनि स्वचालित हतियार र अत्याधुनिक अत्याधुनिक हतियारहरू अनि तालिमहरू पनि त्यही अनुसार आर्मीहरूको तालिम इन्डिया सँग इन्डिया लगेर इन्डिया कमान्डो पनि गराउने म पुगेन हजुर इन्डिया पुगेन इन्डिया हजुर साथीहरू पछि चाहिँ इन्डिया पनि गर्ने गरे मेरो ब्याजीहरू इन्डिया पनि कमान्डो हो साथीहरुले म इन्डिया न कमान्डो नगर्दै छोडिएँ जागिरबाट छोडिएँ कति महिना जति त्यहाँ होलेरीमा यहाँ चाहिँ ड्युटी गरिसकेपछि अर्थात कार्यरत रहिसकेपछि त्यस्तो लडाइँ पर्यो अथवा आक्रमण भयो म सन्ताउन्न असोजमा त्यहाँ गएको थिएँ हजुर असोज भयो असार अठाइस गते हजुर त्यहाँ आक्रमण भयो असार अठाइस गते कब्जामा पऱ्यो दुई हजार अन्ठाउन्न साल असार अठाइस गते असारको अठाइस गतेको बेलाबाट सुरु भयो भने याद छ थाहा छ थाहा छ हजुर त्यो दिन त जीवनमा यो शास्त्र प्राण चेतना रहनु बेलासम्म हामी बिर्सिन सक्दैनौँ किनभने जीवनको असुर्म नै घटना हो कुरै भएन देशको पनि महत्त्वपूर्ण घटना हो देशको यो खाल कालखण्डमा त्यो घटनाले देशमा ठुला खालका परिवर्तनहरू भए त्यही त्यो होली असार अठाइस गते होली कब्जा भइसकेपछि हामीलाई कब्जा गरिसकेपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो हजुर हजुर गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो उहाँहरू उहाँहरूले राजीनामा गर्नुभयो ए त्यो चौकी कब्जा भइसक्यो अन्ठाउन्न साल असार अठाइस गति हामीले कब्जा गर्नुभयो भने उन्तिस गतिका दिन तत्कालीन साई नेपाली सेना परिचालन गर्ने ए... प्रयास गर्यो त्यस बेला श्रीपाँचको सरकारले तत्कालीन श्रीपाँचको सरकारले आन्तरिक सुरक्षा र एकीकृत विकास योजना भनेर एउटा विधेयक चाहिँ गिरिजा प्रसाद कोरेलाले संसदबाट पास गराउनु भएको थियो हजुर जुन चाहिँ सेना त्यो बेलाको साई नेपाली सेना भनेको राजाले मात्रै सञ्चालन परिचालन गर्न सक्थे तर त्यो विकास निर्माणको योजनासहित चाहिँ सेनालाई समाधि ठाउँमा परिचालन गर्न सक्ने खालको एउटा नियम बनाउनु भएको थियो त्यो नियमअनुसार नै त्यहाँ परिचालन गर्न पुग्नुभयो होला भन्छौँ हामी अन्ठाउन्न साल अठाइस गति हामीलाई कब्जा भएर उन्तिस गतिका दिन रोल्पाको नुवा गाउँमा हामीले राखिरहेको अवस्थामा एक हेलिकप्टर चाहिँ सेना त्यहाँ आएको थियो हामी जोडौँ त्यसभन्दा अगाडि हामी यही होलेरीको चाहिँ घटना जुन आक्रमण हो आक्रमणको के के भयो त्यसबारेमा अलिकति चर्चा गरौँ हजुर जो यहाँले चाहिँ हेटौँडा हुँदाखेरि चाहिँ लड्नु भएको थियो भन्दा त त्यो धेरै पृथक थियो यहाँ हजुर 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 त्यो हेटौँडामा त छिट्टाफुट्टा दुई घन्टा मात्रै हल्का चाहिँ लडाइ पऱ्यो त्यो पिर्सक्यो होइन हजुर हजुर त्यहाँ आएपछि चाहिँ कस्तो अवस्था भयो त्यो चाहिँ सुरुमा कसरी चाहिँ आक्रमण भयो कसरी थाहा पाउनुभयो यहाँले त्यो बेला प्रायः रोल्पा जिल्लाका चौकीहरू सानातिना चौकीहरू सबै जिल्लामा चाहिँ केन्द्रित गराइसकेका थिए सरकारले त्यो बेला होलीको होलीको उठाएको था धेरै जसो सबै इलाका प्रहरी कार्यालयदेखि चौकीहरू सबै चाहिँ सदरमुकाममा केन्द्रित भइसकेको अवस्था थियो माओवादीको एकदम चाहिँ चर्को चाहिँ अवस्था आइसकेको थियो त्यसो भएको कारणले गर्दा हाम्रो त्यहाँ अरू चौकीहरूसँग कतै चाहिँ सहयोग लिने कसैलाई सहयोग गर्न जाने अवस्था थिएन नितान्त हामी मात्रै थियौँ त्यहाँ हजुर अनि हाम्रो पनि हामी थपमदरका थियौँ स्टकिङ टोलीमा बुटोलबाट एक टिम चाहिँ आउनुभएको थियो माधव खत्री इन्सपेक्टर साहबको कमानमा उहाँको चाहिँ त्यहाँको काम उहाँको चाहिँ त्यहाँ काम गर्ने जति चाहिँ खटाइएको समय हो त्यो समय पुगिसकेपछि उहाँ चाहिँ आफ्नो दरबन्दीमा छिटो फिर्ता जान अब जसलाई पनि त्यो युद्ध भूमिमा त्यो त्यस्तो रोल्पा जस्तो ठाउँबाट त सुगम ठाउँतिर चाँडोभन्दा चाँडो एक दिन पनि बस्न मन लाग्दैन फर्किने उहाँको कोसिस अनि उहाँको कार्य के अरे समय सकिसकेपछि उहाँले हेलिकप्टरलाई जानकारी गराउनु भयो हेलिकप्टर आएन तिन दिनसम्म नआइसकेपछि अब प्राविधिक कारण के कारण थियो हेलिकप्टर नआइसकेपछि गाडीमा हिँड्ने चाहना माधव सरले माधव ईश्वर साहबले त्यहाँ बजारवासीहरूसँग विदाई माग्नु भयो म मा बस्ने समयमा कतै चाहिँ केही त्रुटि गल्ती मबाट भएको रहेछ भनेदेखि पनि साथी हो क्षमा दिनुहोला म लाग्छु भनेर अघिल्लो दिनदेखि उहाँले त्यसरी चाहिँ चाहिने विदाई माग्दै हुनुहुन्थ्यो दे। दे। त्यो अवस्थामा तत्कालीन विद्रोही माओवादीहरूले अब आप त्यहाँ आफ्नो सुराकीहरू त प्रशस्त थियो होला फेरि होइन बजारमा हाम्रो निगरानीमा त्यसो भइसकेपछि इन्सपेक्टर साहब चाहिँ बस चढेर तिला के अरे दबर आएको बसमा चढेर एप्टर बसमा जान अब काठमाडौँतिर दाङ आएर दाङबाट काठमाडौँतिर जाने भनेर झर्नुभयो भयो दाङतिर हजुर उहाँलाई दाङको दा। दुईखोली माथि कोइला खाने भन्ने ठाउँबाट माओवादीहरूले किडनप गरेर लग्यो थाहा भइसक्यो त्यहाँ लगिसक्यो लगिसकेपछि जो हामीलाई निर्देशन गर्ने जो चाहिँ हामीलाई खटाउने जुन आदेश दिने मान्छे हो सम्पूर्ण रणनीति बनाउने कमान्डर नै समातिएपछि हाम्रा सबै आन्तरिक आ, हाम्रा ड्युटीको बारेमा हाम्रा हतियारका बारेमा हाम्रा त्यहाँको सङ्ख्याको बारेमा हामी कस्ता पोजिसनमा बस्छौँ हाम्रो क्रियाकलाप के त भन्दाखेरि सबै कुराहरू माओवादीहरूलाई चाहिँ थाहा भइसकेपछि उनीहरू त्यस्तै खालको रणनीति बनाउन तयार भए र त्यही रणनीति चाहिँ तयार गरे अनुसार उनीहरूले चाहिँ हामीलाई चाहिँ के अरे ट्र्यापमा फसाउन सफल भयो अनि हामी चाहिँ कब्जामा पऱ्यो जर अन्ठाउन्न साल असार अठाइस गतिको दिनमा हामी त्योभन्दा पहिले पनि ई प्रकारको भवनमा अब कहिले हान्यो माथिपट्टि चाहिँ अहिलेको प्रकार भन्दा पारी पखेराको बाटोदेखि तलतिर जुन स्तम्भ राजबहादुर गिरीको अहिले स्तम्भ बनाइएको छ त्यहाँनिर प्रकारको भवन थियो त्यो भवनमा बम हानेर माथिको माथिकोपट्टिको पर्खालहरू भत्केको थियो घरको चाहिँ माथि भत्किसकेपछि त्यहाँ हाम्रो कुनै पनि ब्यारेक चाहिँ थिएन सुत्ने हाम्रो चाहिँ बन्दोबस्तीको सामानहरू सञ्चारहरू बेसेटहरू केही पनि थिएन त्यहाँ बेसेटहरू चाहिँ तल बाटोदेखि मुनिको एउटा एउटा घरमा राखिएको थियो सबै सञ्चार साधनहरू हाम्रो त्यहाँ थियो गाउँले घरमा त्यहाँ बजारको पब्लिकहरूकै घरमा थियो भने हाम्रो त्यहाँ खाना पकाउने दाउराहरू डेप्चेहरू थिए थालहरू झोलामा हुन्थ्यो हाम्रो झोलामा थालहरू लिएर अनि त्यसपछि भान्सेहरूले खाना बनायो भने घर थापेर खाने काम मात्रै हुन्थ्यो अनि हाम्रो के थियो त भन्दाखेरि त्यहाँ हाम्रो कुनै पनि लड्नको लागि टेन्सहरू आरहरू फोटोफिक्सन कुनै चाहिँ के अरे पोस्टहरू थिएन ए हामी दिउँसोमा माथि डाँडामा अहिलेको इपरका बनेको ठाउँतिर चाहिँ बाइस चौबिसजनाले ड्युटी लिन्थ्यौँ अरू तल सेटमा चाहिँ सञ्चारको काम गर्ने साथीहरूले सञ्चारको काम गर्नुहुन्थ्यो भने अरू साथीहरू रातभरिको अब हाम्रो चाहिँ लोकेसन आउट भएर अनिदो हुन्थ्यौँ राति दिउँसो सुत्ने गर्थ्यौँ पालो पालो चाहिँ ड्युटी ल्याउने पालो पालो सुत्ने गर्थ्यौँ हजुर अनि त्यो प्रक्रिया अनुसार अब हाम्रो सबै चाहिँ ड्युटी डाउटीको रहने चाहिँ माओवादीहरूलाई इन्स्ट्रे इन्सपेक्टर साहबले कब्जा भइसक्यो सब क्लियर भइसक्यो उनीहरूले त्यो अनुसार रणनीति बनाए र अन्ठाउन्न साल असार अठाइस गतिका दिन पनि हामी बाहिर चाहिँ लोकेसन आउट भएर बसेका थियौँ ए हामी त्यो बजारको भित्र थिएनौँ हामी कहिले बजारभित्र बस्ने थिएनौँ ए दिउँसो चाहिँ सबै पब्लिकहरूको घरमा एउटा दुइटा एउटा कोठामा दुईजना चारजना छजना अट कतिजना अट्ने खालको छ त्यस्तो कोठा लिएर सबै बजारको पब्लिकको घरमा चाहिँ सरकारले भाडा तिरेर बसालेको थियो हामीलाई हजुर हाम्रो आफ्नो ब्यारेक थिएन अब हामी त्यो बजारमा पनि बस्ने थिएनौँ त्यस दिन पनि हामी बाहिर थियौँ जसमा चाहिँ नि तलब आएको थियो रुकुमको विजय प्रताप शाह भन्ने असै शाह पहिले भालुवाङमा हुनुहुन्थ्यो पछि असैबाट बडुवा भएर सही भएर क्षेत्रमा हेलिकप्टरमा हिँड्ने गर्नुहुन्थ्यो उहाँले उहाँको नेतृत्वमा तलब लिएर चाहिँ त्यहाँ नौ लाखरले तलब ल्याउँथ्यो नौ लाख पैँतालिस हजार रुपियाँ तलब लिएर आउनुभएको थियो अनि उहाँले हाम्रो इन्सपेक्टर मदन गुरुङ सरलाई पनि भन्नुभयो कि चारैतिरबाट खाना पकाएर खाने निकै चाहिँ ठुलै सङ्ख्यामा चाहिँ माओवादीको सेनाहरू देखिन्छन् बाहिर तपाईँहरूको सेरोफेरोमा हेलिकप्टर देखिन्छ देखिन्छ त्यस कारणले तपाईँ आफ्नो सुरक्षा व्यवस्था चाहिँ कसरी मजबुत बनाउने त्यसरी चाहिँ लाग्नुहोस् युसा भनेर उहाँले पनि भन्नुभएको थियो र म त्यहाँको लोकल बासिन्दा भएको हुनाले मलाई पनि गाउँतिरबाट यसरी फलाउनु फलान ठाउँबाट यसरी चाहिँ आउँदैछन् उहाँ यहाँ चाहिँ आक्रमण गर्ने रे भन्ने कुराहरू सुनिन्छ तपाईँहरू चाहिँ त्यो अनुसार तयारी गर्नुहोस् भनेर खबर आइसकेको थियो मैले इन्सपेक्टरलाई पनि त्यो कुरालाई दर्शाएँ त इन्सपेक्टर साहबले भन्नुभयो जबसम्म मदन गुरुङ होलेरीमा बस्छ त्यो बेला त्यो बेलासम्म होलिडमा केही पनि हुन्न <laughs> कानमा तेल हालेर बस <laughs> म अर्को छोरा भएर के काटार का कुरा गर्छस् भनेर भन्नुभयो अब इन्स्वेटरलाई हामीले अरू धेरै चाहिँ <laughs> कुरा गर्न मिल्न फौजी नियमअनुसार ने। ने। उहाँहरूको कुरा जे भन्यो त्यो आदेशको आदेशको आदेश हुन्छ कि उहाँहरूले भनेको कुरा हामी काटेर धेरै कुराहरू गर्नु अँ पालना गर्नु मात्रै हुन्छ म फर्केर गएँ अनि त्यस दिन हामी बाहिर चाहिँ लोकेसन आउट भएर बसेका थियौँ नेपाल बन्दको टाइम पनि थियो हजुर अनि चारैतिरबाट रातको बेलामा हामी लोकेसन आउट भएर पानी निगाल पानी भन्ने डाँडामा बसे डाँडा चुट्टीमा चाहिँ पोजिसन लिएर बसेका थियौँ त्यो होलेरीको वरिपरि देखिने गाउँहरूमा बमहरू चाहिँ पड्किने भरुवा पड्काउने अनि राके जुलुस गर्ने होल्ला गरे जस्तो चारैतिर चाहिँ गतिविधिहरू देखिने गर्थ्यो भने होइन त्यो त्यो दिन त्यो दिन जो कब्जा हुने दिन थियो त्यो दिन नेपाल भन्धन थियो दे अनि नेपाल बन्दको दिन पनि थियो नेपाल बन्द पनि थियो त्यो दिन अनि त्यसपछि ईश्वर साहबले भन्नुभयो देख्यौ त अरू ठाउँमा त्यो गतिविधि देखेर था। चाहिँ हाम्रोमा देखे केही भएको छैन <laughs> केही हुन्न यहाँ भनेर भन्नुभयो हामी चुप लाग्यौँ अनि बिहान पाउने पाँच बजेतिर उज्यालो हुने तर्खरमा थियो हु। मिरमिरै उज्यालो भइसकेको थियो हजुर अनि हामी त्यहाँबाट भित्रतिर आफ्नो कोठाहरूतिर आफ्नो बेसेततिर चाहिँ इन हुने क्रममा थियौँ किनभने क्रममा फर्स्ट सेक्सन राजबहादुर गिरी जुन डेट हुनुभयो उहाँ चाहिँ सहिद हुनुभयो त्यहाँ अहिले स्टम्भ बनाएको जुन साथीको उहाँ फर्स्ट सेक्सनमा हुनुहुन्थ्यो फर्स्ट सेक्सनको साथीहरू चाहिँ बेस सेटको नजिक जाने उहाँहरू पुगिसक्नु भएको थियो म सेकेन्ड थर्ड कुन सेक्सनमा थिएँ म गएर भर्खर चाहिँ के अरे गोली र रा चाहिँ राइफलहरूलाई निकालेर रा, सिरेन्डमा बसालेर सिल्पिङ चाहिँ खुट्टामा छिराएर बक्खर चाहिँ सुत्ने तर्खरमा थिए रातभरि चाहिँ रातभरिको अनि अनिदियो अनि त्यसपछि लालबहादुर बस्नेत भन्ने अस्साप हुनुहुन्थ्यो गवलपुरको हजुर उहाँको टिम सबभन्दा पछाडि थियो होलेरीको जुर्नेटा बजार करस, आ, करस बजार बजार के अरे चौर करस भएर बजारभित्र छिर्ने बेलैमा उहाँहरू भित्र पसिसकेपछि जो माओवादीहरूले हाम्रो चाहिँ त्यसरी यसरी यहाँबाट इन हुन्छन् भनिसकेपछि हामी भित्र छिर्ने बाटोलाई खुला राख्दै अरू ठाउँमा सबैतिर चाहिँ उहाँहरूले पोजिसन लिएर सबै चाहिँ आफ्नो ए... पोजिसनमा हुनु रहेछ अब रेडी भइसक्यो रेडी भइसक्नु रहेछ अनि हामी होलेरको बजारको घरको तल्लो साइड र माथिल्लो साइडमा एउटा घरको बिचमा तलतिर बन्दुक लिएर तलतिर फर्काएर बस्ने अर्को घरको फेरि माथितिर गराउने जस्ती गरेर सबैको घर सब घरको बिचबिचबाट चाहिँ कभर गर्दै अगाडि पुगिसक्नुभएछ सब घरहरू सबै अब त्यहाँबाट चाहिँ तलतिर भाग्ने पनि नै माथितिर भाग्ने नै नहुने गरी त्यसरी गराएको तलको हस्पिटल छ हस्पिटलभन्दा तलतिर पनि सबै चाहिँ पैसा लिएर बसेको छ माथितिर पनि सबैतिर चाहिँ हाम्रो नाकाहरू सिल भइसकेको छ ए... अनि लालवार बस्ने साहबले एकजना मान्छे राइफल लिएर दौडेको मान्छे देखिसकेपछि इन्सर साहलाई भन्नुभएको छ इन्सेक्ट साहब एकजना मान्छे हतियार लिएर यसरी दौडिरहेछ कुनै घटना हुनसक्छ यहाँ केही हुनसक्छ सबलाई चाहिँ तैनाथ गर्नु पर्यो भनेर उहाँले भनिसकेपछि यो असै पागल भएको छ कि हो के कुरा गर्छ उज्यालो हुने बेलामा के माओवादी आउँछ भनेर छोडेर आउँछ भन्ने होला भन्नु सकिना बित्तिकै फायर सुरु भयो ए त्यही भन्दा बित्तिकै फायर सुरु भयो केबाट पहिलो फायर भयो जस्तो अनुमान गर्नुभयो तपाईँको त्यहाँ अब मकै र भट्ट भुट्या जतिकै थियो ए एकैचोटि एकचोटि चाहिँ सयौ राउन्ड गोली पड्काएको थिएँ बिचमा चाहिँ बमको धमाका आउँथ्यो जुम्म ठुलो आवाज आउँथ्यो बाँकी टाइममा त बाँ। मकै भट्ट भुट्या जस्तै आवाज आउने गर्थ्यो अनि त्यस त्यसमा चाहिँ अब ठुलो स्वरमा चिच्चाएर आत्मसमर्पण गर ए अँ बाँध्ने विचार भयो आत्मसमर्पण गर हतियार फाल आ, नत्र भने त सिद्धिस मरिस भनेर अब त्यो तर्साउने खालका कासनहरू उनी एकदम जोरदारले भयो अनि त्यसपछि गएर चिच्याउने कराउने सिटी मार्ने अब यहाँ सबै कुराहरू भइरहेको थिए सेठ साहबले चाहिँ सेट फालेर भित्र चाहिँ अहिलेको नेकपाको चाहिँ नेता हुनुहुन्छ कुमार दशौरी हजुर उहाँको पसल थियो सानो त्यो बेला होलिरीमा पसल गर्नुहुन्थ्यो उहाँको परिवारहरूले गर त्यो पसलमा भित्र छिर्नु भएछ बिस्कुटहरू के के सबै पोखाएर तल आस्नोपट्टि घुर्सिनु भएको थियो भन्नुहुन्थ्यो पछि माओवादी साथीहरूले लुकिसक्यो सेत <laughs> सेत चाहिँ बाहिर बाटामा जिलेट वान सिक्स वान भनेर जिल्लाले खोजिरहेको थियो सेटै सेट नपुगिक सेट बाहिर फालिदिइहाल्नु सेट त कराइरहेको छ सेत बाहिर फालेर चाहिँ आफू त्यो चाहिँ चाउचाउ बिस्कुटको आस्ना चाहिँ दप लुग्नु भएछ कोको त्यसमा अरू चार साजना अरू साथीहरू पनि हुनुहुन्थ्यो अरे को को पर्नु भयो अब त्यहाँ त्यसो भइसकेपछि म बस्ने कोठामा चाहिँ चारजना बस्थ्यौँ सखीको खड्गबहादुर बस्नेत र दुर्गा बस्नेत हजुर सैबनको हेमन्त कुमार बुढाथोकी र म खड्गबहादुर बस्नेत र दुर्गा बस्नेत चाहिँ त्यहाँ हुनुहुन्थेन खड्ग बस्नेत घर जानु भनेर सखी जाने भनेर भित्र पस्न बित्तिकै राइफल निकालेर रा। बाहिर निस्किसक्नुभएको थियो घर गएर अहिले एकछिन पछि आउँछु भनेर नजिक थियो उहाँको घर अनि दुर्गा बस्नेत चाहिँ एकजना चन्द्रबहादुर खड्का भन्ने सुर्खेतको साथीले पैसा चलाएको रहेछ ऊ चाहिँ जागिर खान्न म घर जान्छु भनेर भनिएको छ ऊ घर गयो भने त पैसा त लिनु पऱ्यो म पैसा लिनु जान्छु उसँग भनेर उसको कोठातिर लाग्नु भएको थियो हजुर त्यहाँ दुईजना मात्रै थियौँ हेमन्त र बुढा छ कि म मात्रै जब फायर आइसक्यो अनि त्यसपछि गएर मैले अब उसको मेरो छलफल के गर्ने त भनेर भनिन्छ छैन कमान्डर कहाँ छ साथीहरू कहाँ छ थाहै छैन हामी दुईजना मात्रै छौँ कोठामा अलमल भइगयो नि के गर्ने भन्ने अब भित्र कोठामा बसेरौँ अहिले कोठा खोतलास गरेर आएर हानिहाल्ने हो अब त्यहाँ सुख पाइने छैन हजुर त्योभन्दा हामीलाई कुन ठाउँमा फायर आयो कुनै चाहिँ त्यस्तो अप्ठ्यारो अवस्था यहाँ चाहिँ आक्रमण भयो भनेदेखि यो साइडतिर चाहिँ यो यहाँको बसेको टिमले यो साइडले कभर गर्ने भनेर पहिले चाहिँ एरिया छुट्टाइएको थियो हजुर त्यो एरियातिर म चाहिँ निस्किने कुराकानी भयो अनि हेमन्तले पहिले मलाई राइफल फाल राइफल र सर्टगन दुइटा फालिदियो म कस्तो राए, कुन राइफलहरू बोक्नुहुन्थ्यो थ्री थीर नट राइफल र सर्गन ए तपाईँको म माथि कच्ची घरको माथिल्लो मा तलाबाट जम्प गरेर तल आएँ हेमन्त कुमार बुढा थोकीले राइफल र सर्गन फालिदियो मैले राइफल र सर्गन समाउन उता बित्तिकै उतातिरबाट फायर आयो फायर आइसकेपछि भिट्टामा चाहिँ अलिकति फरक परेर भिट्टामा लाग्यो गोली गोली लाग्यो म चाहिँ लाइन पोजिसनमा ढलेँ ढलिसकेपछि म लाइन पोजिसनमा कोर्लिङ गर्दै तपाईँको नि आफ्नो साइड जहाँ आदेश भएको थियो त्यो ठाउँतिर जाँदाखेरि कोही साथीहरू थिएन नि त्यहाँ अनि नभइसकेपछि मैले एक्लै फायर गर्ने कुरो भएन भएन एक्लै फायर गरेर तपाईँको मृग हान्ने सिकार गर्न गए भयो एक्लै फायर गर्नु हजुर अब त्यो त्यहाँ त तपाईँको सफर्टिङ कभरिङ ग्रुपहरू भएन भनेदेखि त एकतिर टोली सबै आफ्नो आफ्नो कोठामा सुत्नलाई है उज्यालो हुनु लागेको छ अब दिउँसोमा हाने कुरा बेला त्यति बेला चाहिँ अब त्यति बेला हामी आफ्ना आफ्ना कोठामा छिरिसकेको अवस्था भएर हो ए... सँगै त ठुलो चाहिँ युद्ध हुन्थ्यो नि धेरै मान्छे मर्थ्यो त्यो उज्यालोमा पुरा दिउँसै त्यति चाहिँ अगाडि सामान्य सामान्य हानान हुन्थ्यो त्यो बजारको मान्छेहरू पनि ढोस्दै मर्थे तपाईँको सब पब्लिकको घरमा हामी बसेका थियौँ उनीहरूले हानेको बम हुं। पनि त्यहीँ हामीले बम पनि त्यही पर्किन्छ सबै त्यहाँ चाहिँ बजारै ढोस्दा पनि त्यहाँको पब्लिक पनि सबै मर्थे हामी कति मर्थ्यौँ अब सग सब लगभग सबै मर्थ्यौँ होला किनभने माओवादीको सङ्ख्या निकै ठिकै धेरै ठुलो सङ्ख्यामा आएको थियो त्यो सङ्ख्याले हामीलाई त राख्ने त थिएन किनभने थप गोली ल्याउने थप सहयोग आउने सम्भावना थिएन हाम्रो जे जति हामीसँग छ त्यति लड्ने हो त्यो लड्ने चाहिँ अरू ठाउँमा जानकारी जाने सञ्चार हुने केही भएन है त्यहाँ केही भएन एक्कासी भयो अनि त्यसपछि गएर एकैचोटि अब सम्पर्क विषेट भइसकेपछि जिल्लाले अब सम्पर्क विच्छेद त भयो सम्पर्क विच्छेद भएर पनि अब तत्कालै त्यहाँ चाहिँ फेरि अरू थपमा त चाहिँ जान सक्ने ठाउँै थिएन हजुर कोही कोहीँ पनि सुरक्षा हाम्रो चाहिँ पुलिस युनिटहरू नजिक थिएन अनि त्यसपछि गएर अब त्यो हामी त त्यहाँनिर सिधै चाहिँ सकिने थियौँ अनि तपाईँको त्यसपछि मैले चाहिँ दुइटा हतियार ल्याएको हतियार लिएर साइडमा जाँदाखेरि कोही साथीहरू देखेन अनि यतातिर डाँडा क्रस गरेर जान्छु भनेर बाहिर निस्किन्छु हतियार लिएर भनेर भाग्छु भनेर कोर्लिङ गरेर जाँदाखेरि सम्भावित निस्किने ठाउँतिर पनि सबै चाहिँ पोजिसनमा चाहिँ फायर भइरहेको छ कहीँ चाहिँ जाने बाटै भेटाएन मैले त्यसपछि फर्केर आएर मैले मेरो आफ्नोसँग भएको गोली र गोली बम र जकेट चाहिँ मकै घडीमा फाल्देँ राइफललाई चाहिँ भित्र सिस्नोको घारीभित्र लुकाएँ एकचोटि फायर गर्नु भएन गर्न बित्तिकै म मरिहाल्छु त्यो त्यो त आवाज भइहाल्थ्यो मैले मेरो चाहिँ ठ्याक्कै एक ठाउँमा फायर हान्न बित्तिकै त्यहाँ हजारौँ चाहिँ राउन्ड त्यहाँनिर गोली मलाई बर्खाल्यो अनि त्यसपछि म त त्यहाँ रहने कुरै भएन फायर छैन छैन कतैबाट छैन हाम्रो चाहिँ अब कुनै आफ्नो एरिया भइदिया भयो आफ्नो एरियालाई प्रवेश गर्न दिनलाई बाहिरपट्टि चाहिँ चारैतिरबाट हामीले पनि पैसा लिएर फायर गर्ने हो त्यहाँ त्यो अवस्थाै थिएन त्यहाँको त्यस्तो खालको प्रसिद्धि सिर्जना भयो अनि सर्गना राइफललाई त्यहाँ हालेर रा, एकजना त्यहाँ ग्रासाकाको घरमा म पुगेँ नजिकै पर्लिङ गर्दै अनि उहाँ मेरो नाताले भिनाजु पर्ने साइन पर्नुहुन्थ्यो भिनाजु भनेर बोलाइसकेपछि उहाँले ढोका खोल्नु भयो अनि खाटमुनि लुक्सला भन्नुहुन्थ्यो म लुक्दिनँ खाटमुनि अहिले खोतलास गरेर भेटिहाल्ने भनेर म खाटको छेउमा दिलमा बसिरहेको थिएँ हजुर उहाँहरू सिरकमुनि गुटमुट गरेर सुतिहाल्नुभयो एकदम चिच्याउँदै दिदी रुँदै हुनुहुन्थ्यो हजुर भिनाजुले पक्राउनु भएको थियो एकछिन ए उहाँहरू रुँदै हुनुहुन्थ्यो अनि एकछिनपछि एकैछिनमा मलाई को छ यहाँ भनेर बाहिरपट्टि ढोका हान्न आयो एए... मान्छे आइसकेपछि मेरो साला छ सा एकजना पुलिस भनेर उहाँले भनेपछि को हो भनेर भनिसके म गएर ढोका खोले म हजुर भने मलाई त्यसपछि मलाई स्यापै चाहिँ कठालोबाट समाटेर घिसारेर बाहिर लगेर अनि एउटा के अरे राइफल चाहिँ छातीमा ताक्नु ता त ता, तसाइहालेँ यहाँ चाहिँ तसाइसकेपछि अब त्यो अलिकति दायाँ बाँ नआए बित्तिकै चेम्बर लोड गरेको राइफल पुरा चाहिँ छातीमा छातीमा टच गरिसकेपछि अलिकति दायाँ बायाँ हुनुभे खानेर गइहाल्ने हो अनि त्यसपछि के अरे त भान्से होस् कि सिपाही होस् भनेर प्रश्न गरेपछि म भान् सिपाही सिपायौँ भनेर भने कहाँ छ हतियार भनिसकेपछि पारि कोठामा छ भने मलाई त्यो दुईवटा लुगाको हतियार भनेको छैन त्यो दुइटा लुगाको हतियार अझै बचाउने मन छ मलाई चारजनामा एकजना हेमन्तले एउटा लगेर गएछ हेमन्त बुढा बुढाथोकीले दुईवटा मैले लुगा एउटा हतियार त्यहाँ बचेको रहेछ बचोस् भन्ने छ बचेको बचोस् भन्ने नै छ अनि त्यहाँ हान्ने पनि कोही हान्सा हान्दैन भनेर प्रश्न गर्नु उहाँहरूले हान्नुहुन्न भने हानिसकेपछि माथि कोठामा पुग्नु भयो एउटा राइफल त्यहाँ थिर्नथिर राइफल चाहिँ रहेछ ए राइफल रहेछ भनेर मलाई त्यहाँ समातेर चाहिँ पट्काउँदै चाहिँ पछाडिबाट झापा हान्दै लग्नुभएको थियो कुट्दै हुनुहुन्थ्यो त्यो राइफल पाइसकेपछि कुट्नु कुट्न कुट्न बन्द भयो कि भनेर होला होइन तर्साको उनलाई होला कतै धातछाल घर कुरा गर्छ कि भनेर होला नि अनि त्यसपछि गएर त्यो राइफल लिइसकेपछि अरू साथीहरूको खोतलास भयो मलाई चाहिँ एकजनाले यहाँ पछाडिबाट पक्र भयो अरूले आफ्नो अरू खोतलास गर्नुभयो पार्टतिर हेरेँ इश्वर साहबहरूलाई चपिसक्नु भएको थियो भित्रबाट निकालेर बाहिर बाटामा लिएर त्यो पानी बगिरहेको थियो हजुर त्यही ते बाटोमा तेर्सो चाहिँ मरेमा लास्ट जस्तो गरी सुताउनु भएको थियो त्यो ईश्वर साबरले त्यहाँ पारी बाटामा हजुर तेर्सो पारेर सुताएको मा रहेछ हजुर म त मरेको रहेछ के हो साथीहरू भनेर यसो हेर्दा हाट खुट्टाहरू चलाइराख्नु भएको थियो सिमसिम पानी पहिले एकछिन पानी परेको थियो पहिले त्यो पानीको पानी खलखल चाहिँ उसमा बाटोमा बगिरहेको थियो त्यो माथि चाहिँ चिसामा सुताएको रहेछ त्यहाँ भित्र दोकानबाट निकालेर अनि त्यसपछि गएर खड्गबहादुर बस्नेत भन्ने मसँगै कोठामा बस्ने साथी चाहिँ सिस्नो गाडीमा लुक्नु पारेछ हजुर अनि सिस्नो घाडीमा लुकेको एकजना माओवादीले यहाँ पनि पुलिस लुक्यासक्यो यहाँ बम हान्दियो भनेर बम निकालिसकेपछि खर्खर बस्ने चाहिँ सिस्नो घाडीबाट हजुर म छु भनेर हातसहित चाहिँ सिस्नो घाडी निस्किनु हो तर हतियार कहाँ छ भनिसकेपछि कोठामा छ कोठामै थियो फेरि त्यो हतियार त मैले लुकाएको छु एकजना माओवादीले लैसकेँ एकजना हेमात्र लगाएको छ दुईवटा मैले लुकाएको छु फेरि पनि त्यहीँ छ होला खोज गोली हान्छम भनिसकेपछि फेरि सिस्नो गाडी सिकेर तिनचोटि त्यो चाहिँ निरन्तर तिनचोटि छिर्नु भइसकेपछि सिस्नो साथी त्यो सिस्नोको झ्याङ त जसिलो सिस्नो सत्पो मरिएर चाहिँ कचाप कुचुप भइसक्यो पले है अब त्यो कुरा नगर अनि त्यसपछि तिनचोटिमा पनि छैन भनिसकेपछि निगल माथि हाट गराएर भनिसकेपछि खट्क बस्ने माथि हाट गराएर निस्किनु भयो अनि हामीलाई पनि लगेर पारी एउटा कोठामा जम्मा गर्नलाई त्यहाँ लग्नु भयो अनि त्यही क्रममा जाने बाटोमा चाहिँ गोली लागेर ढलिसक्नु भएको रहेछ मर्नु भएको रहेछ ए गोली लगाइसकेर रहेछ मरिसक्नु भएको छ एकजना साथी चाहिँ मर्नु भएको बाटोमा अनि सुदूरपश्चिमको एकजना साथीको खुट्टामा गोली लागेछ उहाँ छटपटाइराख्नु भएको थियो तिक्सा फाक्कै सब राइफलले ठुलो यत्रो चाहिँ भङ बनाएर रा, कुन राइफलले हान्यो त्यो राइफलको गोली होला गोली हुनुपर्छ एकदम ठुलो चोट लागेको थियो कलबीर भण्डारी भन्ने अर्को साथीको बमको छरा लागेछ उसको माओवादीहरूले पछि बमको छरा चाहिँ निकालिदिए ए आफै निकालिदिने निकाल। यादव सिंह ठकुनालाई त्यहीँका मान्छेहरूले उपचार गर्न चाहिँ त्यतिकै त्यहाँ छटपरेर आए भएपछि माओवादीलाई छोडेर हिँडिसकेपछि अब सरकारको सुरक्षा फौज पनि कोही आउन सक्ने अवस्था नभइसकेपछि त्यहीँकै साथीहरूले उसलाई उपचार गर्न चाहिँ दाङतिर ल्याए दाङबाट नेपालका उपचार भयो कि दाङ भयो कि त्यो साथी कहाँ जानुभयो त्यो कुरा मलाई जानकारी भएन त्यहाँ गोली चाहिँ कतिजनाले चलाउनु भयो होला परेरतर्फ चाहिँ तपाईँले अनुमान गर्नुभयो त्यति बेला केही तिनजनाले भन्न चलाएन होला तिनजनाले मात्रै है त्यसो भए मावातिर क्षति नै भएन होला अब खै त्यहाँ तिनजनालाई हाने गोली पनि लाग्यो भए त हुनु लाग्यो थाहै भएन थाहै भएन हजुर अब त्यो थाहा भएन अब हामी लड्ने चाहिँ पोजिसनमा थिएनौँ कोठामा चाहिँ कालिसलाई बासोबासन जा गएको कालिसले पासमा फस्या जस्तै हामी ट्र्याकमा फसिग्यौँ फसिसकेपछि त्यहाँ फायर भएन त्यही एकजना उहाँले हाँडिराख्नु भएको अवस्थामा पछाडिबाट बम हानेर अब सफर्टिङ कभरिङ ग्रुप भएन त्यही भएर चाहिँ उहाँ उमर्नु भयो त्यही फायर गर्न निस्किन लागेको बेलामा गोली हान्र खुट्टामा लाग्यो उहाँ पनि घाइते भइहाल्नु भयो अनि कलविर भण्डारी पनि त्यही तिले फर्के ठाउँमै जाने क्रममै चाहिँ बम हान्डिएपछि बमको छरा लागेर घाइते हुनुभएको थियो अरूले फायर गरेन होला जस्तो लाग्छ मलाई कति सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ यिन छ त्यति बेला हामी लगभग सहत्तर एकात्तरजनाको सङ्ख्यामा थियौँ होला ए हुनु त ठुलै रहेछ टिम त है, है।, है। तर त्यो भित्र भयो तर टिम चाहिँ त्यो टिम चाहिँ अब एकै ठाउँमा क्यान्डिडिट भएर लडाइकको मोर्चामा भइदिए अब त लडाइ हजारौँ मान्छेको चाहिँ ज्यान जान्थ्यो किनभने अब हामीसँग पनि प्रत्येक मान्छेसँग डेढ सय दुई सय राउन्ड गोली थिए एकजनासँग अनि त्यसपछि गएर चाहिँ ग्रिनेटहरू चाहिँ थिए हामीसँग पनि थर्टी सिक्स ग्रिनेट सकेट बमहरू थिए त्यस कारणले त्यो सबै चाहिँ चार्ज गरिएको लडाइँमा अब दोहोरो भइदिए भए त धेरै मान्छेहरू मर्थ्यो उसो भए त्यस्तो त्यति लडाइँ चाहिँ दोहोरो रूपमा कडा लडाइँ हुन पाएन भएन सबै कब्जा गरिहाल्यो एक्कासी चाहिँ हामीले चाहिँ अब तितर बिटर चाहिँ कोथामा छिराए बेलामा एकैचोटि आक्रमण गरिसक्यो कब्जा एकदम अनि तपाईँले त्यसपछि नियन्त्रणमा लिइसकेपछि के गरे उनीहरूले चाहिँ एउटा घरमा लिइसकेपछि के गरे त्यो घरमा लगिसकेपछि सबैले त्यहाँ जम्मा गरियो जम्मा गरेर लगाएर चाहिँ एकचोटि सबैलाई गन्दी गरेर त्यहाँ सामेल गरेर अनि त्यसपछि सबैलाई लाइनमा लगाएर अहिलेको गाउँपालिकाको जुन कार्यालय छ होलीरीको जुनतादेखि के अरे उता दबनतिर जाने बाटो तलतिर एउटा घरमा लगेर सबै कोठामा राख्नुभयो ए... अनि राखिसकेपछि तपाईँहरूलाई कतिजना जति हुनुहुन्थ्यो त्यसरी छप्पिनेमा हामी एकहत्तरजना थियौँ भान्सेसहित एकहत्तर जान्थ्यौँ एक तर त्यसमा मृत्यु घाइतेहरू त पुलिसको भए हजुर पाँचजना चाहिँ हामी एकहत्तरजनामा पाँचजना चाहिँ भान्सेहरू थियो ए परिचरहरू थियो एकहत्तरजना थियौँ टोटल चाहिँ हामी अनि त्यहाँ लगाएर ब्रिफिङ गर्नुभयो भित्र गरिसकेपछि प्रशिक्षण जस्तो प्रशिक्षण एकछिनको ब्रिफिङ भयो लडाइँको क्रममा केही चाहिँ सामान्यतः क्याज्युटी हुने क्षति हुने कुरा सामान्य कुरा हो हामीतिर पनि भयो होला अब तपाईँहरूको पनि केही साथीहरू चाहिँ त्यहाँ घाइते हुनु भएको छ एकजनाको डेट भएको छ तर यसलाई चाहिँ सामान्यत मान्नुपर्छ तपाईँहरूले सहयोग गर्नुभयो चाँडै <laughs> चाहिँ हतियार दिनु भन्ने खालको कुरा गर्नुभयो अनि त्यसो भइसकेपछि अब एकछिनपछि तपाईँहरू छुट्नुहुन्छ भनेर भन्नुभयो हजुर <laughs> तर अलि बेरपछि फेरि चाहिँ बाहिर गएर छलफल गरेर अहिले चाहिँ नछोड्ने प्रक्रिया मिलाएर भोलितिर छोड्ने हुन्छ होला आज चाहिँ तपाईँ हामीसँगै जानुपर्ने भयो भन्ने खालको कुरा गरेर हाम्रो जुन बन्दोबस्ती स्टकिङको थपमदरको साथीहरूको ठुल्ठुला थूल झोलाहरू म्याट सिल्पिङहरू सबै चाहिँ हाम्रो बन्दोबस्ती सामान थियो सो सबै चाहिँ जम्मा गरेर लिएर हामीलाई बोकाउनु भयो ए तिनी सामानहरू तपाईँकै रह्यो कि त्यो पछि होइन लिएर सबै सबै लिएर एउटा देप्ची एउटा भाँडासम्म केही नछोडेर सबै लिएर जानु त्यो नचोडेर जुन हतियार लुकाउनु भएको थियो नि त्यो चाहिँ गाडीमा त्यो हतियारहरू उहाँहरूले भेटाउनु भयो कि भेटाउनु सक्नु भएन होला भेटाउनु भयो तिन दिन चार दिन पछाडि आएर त्यो हतियारको चाहिँ जुन हाम्रो लिस्ट हुन्छ हजुर कति नम्बरको राइफल भनेको राइफलको सबै चाहिँ हतियारको लिस्ट हुन्छ त्यो हेरिसकेपछि त्यहाँ हतियार चाहिँ जति हतियार नपाइसके आएर फेरि तलास गरेर त्यहाँ चाहिँ सिस्नो घारी सबै खोज तलास गरेर भेटाएर भयो तर तपाईँ लुगाएको भन्ने चाहिँ त्यहाँ भएन भएन मैले लगाएको भन् लुगाएको भन्ने थाहा भएन को लुगा लुकाउनु चाहिँ तर भेटियो भन्ने मात्रै भयो उहाँहरूलाई नत्र भने त लुगाएको भएपछि सायद मलाई थाहा थियो तपाईँको त्यति बेला के भयो त भन्दाखेरि सरकार पक्षले त्यो ठाउँमा गएर लास उठाउनु पनि सकेन ए मृतक लास थियो त्यो लास दुई तिन दिनसम्म त्यहीँ चाहिँ कुहिएर बस्यो अनि त्यहीँकै बासिन्दाहरूले त्यहाँका स्थायी बानी होलेरीवासीहरूले लासलाई कुरेर राखे कुकुरहरूले त्यहाँ खान खान नदिएर बोराले छोपेर त्यहाँ चाहिँ रातभर रा रा आगो बालेर रा चाहिँ त्यसरी छोपेर राख्ने रा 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 कार्यक्रम भएछ हेलिकप्टर समेत आएन आएन बस्न सक्ने अवस्थाै भएन त्यसपछि तपाईँको आफ्नो घरदेखि भाइ दाजुभाइ बुवाहरू को को आएर चाहिँ उहाँलाई त्यहीँ होलिरीमै खालु खानेर सर्टघट गर्नुभयो अनि अब त्यो हतियारहरू पनि तत्कालै सरकारका पुलिसहरू चाहिँ त्यहाँ पुगिया भए त्यो खोतलास गरेर लिने हुन्थ्यो हाम्रा हुन्थ्यो अब त्यो कुनै त्यहाँ सुरक्षा निकायको मान्छेहरू कोही पनि त्यहाँ जान नसक्ने अवस्था भएको हुनाले त्यति नजिकै घोराई बजार हुँदा हुँदै यो चाहिँ यो सदरमुकामबाट किन त्यहाँ पुगेन होला त्यति बेला होइन यस्तो सर नजिक भनेर हुन्न नजिक जाने चाहिँ बाटोहरू तपाईँको कतिको कस्तो खालको छ अब यहाँबाट जाँदाखेरि त थुप्रै चाहिँ एम्बोसहरू थापेर थुप्रै चाहिँ जा, मान्छेहरू क्षति गर्न सक्ने सम्भावित नाकाहरू छ नि सर त्यो अब यहाँ जस्तो सजिलो छैन रोल्पाबाटै आउन सक्ने सम्भावना भएन त्यसबेला सेना परिचालन भएको थिएन सेनाले केही गर्नु थिएन पुलिसले मात्रै त्यहाँ गएर चाहिँ त्यहाँ गर्न जान सक्ने अवस्थाै भएन त्यस्तो भयो हजुर अनि हामीलाई होलेरीबाट तपाईँको झोलाहरू सबै हाम्रो बन्दोबस्ती सामान बोकाएर लिएर जानुपर्ने भयो भनेर भनिसकेपछि त्यहाँदेखि फेरि लाइनमा चाहिँ एक सिपाही एकजना जवान एकजना अफ्सरको पछाडि एकजना माओवादी सेना चाहिँ हतियार के अरे राइफल च्याम्बरमा गोली हालेर हामीलाई चाहिँ पछाडिपट्टि एलाउड पोजिसनमै लिएर हिँड्नु भयो तपाईँहरू हात बाँध्ने त केही भएन त्यो बेला चाहिँ हात बाँध्ने थिएन अनि त्यसपछि खुल्लै हुनुहुन्थ्यो खुलै थियौँ तर उहाँहरू हजारौँको सङ्ख्यामा हामी चाहिँ त्यो सत्तरत सत्तर एकात्तरजना त बिचमा कता कता हराएको जस्तो हराएको जस्तो एकजना बिचमा अलिक कता कतामा देखिन्थ्यो टोली नै देखिन्थ्यो देखिन्न थियो सब हराइगयो हाम्रो टोली त कहाँ गयो केही एक दाएको देखिन्थ्यो धेरै सङ्ख्यामा थियो माओवादीको टिम चाहिँ अनि त्यसपछि लबनतिर चाहिँ लग्ने कार्यक्रम भयो दबनभन्दा ओर पिउरीको डाँडोमा बसालेर एकन मुठी चिउरा र चाउचाउमिस्याको एकन मुठी पनि खाइदिनु हो अनि नखाऊ भनेदेखि पनि अब फेरि के हुने हो थाहा भएन मन छैन खान मन नभए पनि खाइदिनु पऱ्यो खा खानुपर्छ तर भोग त थियो हरायो हरायो सबै कुराहरू हरायो इच्छा भोग निद्रा चाहना सबै सकियो बाँध्ने कहाँनिर लाग्ला कतिखेर कतिखेर के हुने कुरा छैन एकदम सबैलाई अनि त्यसपछि गएर त्यहाँ अलि चाहिँ त्यहाँ एकछिन चाउचाउहरू खाइसकेपछि फेरि अलि मोटा मान्छेहरू अलि तन्दुरुस्त मान्छे जस्तालाई छनौट गरेर पारतिर लाइन लगाउनु भयो ए... त्यसमा म पा पनि <laughs> परेँ अँ अब पहिलि पहिलो फायरमै हाम्रो चाहिँ पहिलो पालो आयो कि जस्तो लाग्यो मार्नको <laughs> ला लागिरहनेछ त्यो होइन हाम्रो चाहिँ त्यो सेटको ब्याट्रीहरू जुन चार्ज गरेका ठुल्ठुला पचास किलाका ब्याट्री थिए त्यो ब्याट्री बोकाउन रहेछ आफ्नै ब्याट्री हाम्रो ब्याट्री चाहिँ बोकेर त्यहाँ पुर्याउनलाई बोक्ने बोक्ने ग्रुपमा चाहिँ छनौट भएको रहेछ म अनि त्यसपछि बोकेर उहाँ गाउँतिर ब्याट्री बोकेर गइयो त्यो अनि त्यो त्यो भोकले गर्दाखेरि कतिको गाह्रो गाह्रो साह्रो भन्ने कुरा केही थाहै भएन केही थाहै भयो हजुर अब त्यो बोकेको पनि महसुस अब त्यो तपाईँको कति बेला के हुने भन्ने कुरै थाहा छैन अब त्यो भोक डर तपाईँको तिर्खा त्यो चाहिँ निद्रा भन्ने कुरै रहेन कस्तो त्यो बेलाको अब अवस्था त अब कस्तो त्यो कस्तो भन्नै सकिन्न युद्धबन्दीको चाहिँ त्यो अवस्था कस्तो हुन्छ होला हामीले बाहिरबाट अनुमान गर्न आफ्नो तपाईँहरूले भाउनुभयो हजुर अँ अँ अनि त्यसपछि गएर नुवागाउँमा लग्नुभयो गाउँमा एउटा ठुलो पुरानो खालको चार पाखे घर थियो खरको छानो घर त्यो खरमा खर्को छानोको घरमा कुसुम बिछ्याएर कुसुम भन्नाले केलाई भनिन्छ कुसुम त्यो सल्लाहको पातहरू के ए त्यसलाई कुसुम भनिन्छ चा? कुसुम चाहिँ हाम्रो त्यो सल्लाहको पातलाई बटुलेर चाहिँ गाई बस्तुले हाल्ने स्वतर जस्तो के ए त्यो हालिदिनु भएको रहेछ त्यसैमा बस्ने चाहिँ त्यसैमा भयो खाना चाहिँ गाईको मासु खानेहरूलाई मान्द्रामा गाईको मासुहरू पुरा पकाएर सुकुटी थियो सुकुटी होइन त्यो आलो गाई काटेर पकाएको मासु पुरा डङ्गुर डङ्गुर थियो अनि <ख़ागा> नखानेहरूलाई चाहिँ गाई नखानेहरूलाई दालसँग खाने भनेर दाल पाकेको थियो ए अनि मासु दाल मासु नखानेले दाल।, दाल खाने कार्यक्रम भयो भात खुवाउनु भयो अनि त्यसपछि गएर राति हामी त्यहीँ सुत्यौँ भोलि बिहान उज्यालो भइसकेपछि बिहानै चाहिँ सेनाको हेलिकप्टर आयो ए बल्ल आयो सेनाको हेलिकप्टर आयो सेनाको हेलिकप्टर आइसकेपछि एक एक हेलिकप्टर चाहिँ ल्यान्ड भयो अघि मैले भनेको थिएँ नि एक हेलिकप्टर ल्यान्ड भयो त्यसपछि अरू चाहिँ अर्को टिप चाहिँ ल्यान्ड हुने बेलामा पुरा माओवादीको सेनाहरू सबै दाँडाहरूमा पैसा लिइसकेँ्तिकै होइन मान्छे सेना त झरिसक्यो पहिलेप्टर झरिसक्यो त्यहाँ लगभग एक किलोमिटरको हामीभन्दा एक डेढ किलोमिटर दुरीको पारी डाँडामा चुट्टीमा झरिसक्यो सेना कति सङ्ख्यामा अर्छ त्यो चाहिँ एउटा खै त्यस बेला अब ठ्याक्कै थाहा भएन हजुर पच्चिस तिसजनाको सङ्ख्यामा थियो कि हजुर हजुर जस्तो लाग्छ मलाई त्यो पाँडामा झरिसक्यो अनि अरू चाहिँ झार्न खोज्दाखेरि त पुरा थिर्नाथखेरिले एकैचोटि सयराउन्ड चाहिँ भ्रष्ट गोली हान्यो ए ए अब सबैले हानिसकेपछि हेलिकप्टर बस्न सकेन त्यसपछि आगो हेलिकप्टरहरू ल्यान्ड सकेन ए गोली हानेपछि पनि त्यो बस्न सक्ने हुन्न त्यो हुन्न त्यो बेला के थियो भने सरकारले युद्ध बन्दोबस्तीको सामानहरू पनि अब त्यो लडाइँमा परेको हुने खालका हेलिकप्टरहरू ल्याएको थिइनँ ए ए सामान्य सामान्य अब अरू युज गर्न लागि अरू सामान बोक्नको लागि फौजलाई वरिपरि सार्न त पुर्याउनको लागि चलाउने हेलिकप्टरहरूमा अब गोली लागेपछि त्यो चाहिँ दुर्घटना भइहाल्थ्यो ए... त्यसरी त्यो हेलिकप्टर चाहिँ बस्न नसकिसकेपछि सेनाको एक टोकडी चाहिँ त्यो डाँडामा पोइसन लिएर बस्यो हजुर माओवादीहरू चाहिँ डाँडा डाँडामा सबै चाहिँ माथि पुगेका छन् अनि हामीलाई चाहिँ त्यही बेला हात ए बल्ल बाँधियो एउटा भाग्छन् हात बाँधि हात बाँधेर कतै चाहिँ सेनासँग फायर भयो भने गोली हान्दिने भनेर चाहिँ माइकिङ गर्यो ए माइकिङ गरिसकेपछि हामी त अब लडाइँ पर्ने भइसकेपछि हतियार खोसेर त्यतै हान्ने पनि होला अब होइन हरेक पनि सक्छ नि त्यस्तो भयो अनि त्यसपछि चाहिँ ह्याङको तल ओह्रालोमा सिप्लो बाटो थियो तलतिर पानी परेको छ त्यो बेला फेरि ठुलो पानी बरसातको बेला बेला हजुर ओह्रालो झार्ने क्रममा तल गइसकेपछि सेनाले माओवादीको सङ्ख्या देखेर होला सायद धेरै ठुलो सङ्ख्या देखेर फायर गरेन ए सेनाले केही पनि गरेन सेनाले पनि फायर खोलेन ना, पोजिसनमा मात्रै गयो पोजिसनमा बसिरहेछ माओवादी पनि उसको चाहिँ स्वचालयित हतियारसहितको सेना देखेर सेना देखेर उनीहरूले पनि गोली चाहिँ पड्काएनन् उनीहरूले आक्रमण गरेनन् नजिस्काउने सायद कुराकानी भयो होला अनि त्यसपछि माओवादीले चाहिँ माइकिङ गरेर उनीहरूको प्रतिनिधिहरूलाई चाहिँ वार्ताको लागि आह्वान गर्ने सुनिने अवस्था सुनिने अवस्थामा गरिसकेपछि सेनाको प्रतिनिधि पनि तल त्यो चुट्टीबाट तल खोलातिर झऱ्यो माओवादीको प्रतिनिधि पनि तल खोलामा झरेर उनीहरूको चाहिँ छलफल भयो नजिक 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 धेरै जाडा थिएन एक डेढ किलोमिटरको दुरीमा सुनिन्थ्यो सुनिन्थ्यो अनि झरिसकेपछि पछि हामीलाई आएर माओवादीहरूले भन्थे के अरे साई नेपाली सेना र जनसेना मिलेर भारतको कालापानी सेना हान्ने हाम्रो सहमति भयो तिमी पुलिसहरू ती दन्ठेहरू हराम भनेर हामीलाई सुपो लाग्यौँ के सहमति भयो के कुरा भयो उनीहरूले भने चाहिँ हामीसँग त्यही हो ए त्यसपछि सेना चाहिँ केही दिन त्यहाँ नलडौँ भन्ने नै भयो होइन दुई तिन दिनसम्म सेना त्यहीँ बसेर त्यसपछि बल्ल चाहिँ त्यहाँबाट कतातिर लाग्यो त्यसरी लाग्यो त्यति बेला त्यो सरकारले चाहिँ <coughs> त्यसरी परिचालन गर्ने त्यो चाहिँ अथोरिटी लिइसकेको थियो त्यसरी चाहिँ अब अधिकार त्यसरी चाहिँ लिएको थियो अनि त्यसपछि अब हामीलाई उद्धार गर्नको लागि नै होला सेना पठाउँदा पनि सेनाले पनि त्यहाँ हेलिकप्टर ल्यान्ड नसकेर त्यतिकै रहिसकेपछि त्यो दिन नै गृहमन्त्री रामचन्द्र पौडेलले चाहिँ राजीनामा गरे गृहमन्त्रीले गृहमन्त्रीले राजीनामा गरेकै परिचालन गरेर पनि केही गरेन भनेर पनि सायद त्यो होला राजीनामा गरिसकेपछि त्यहाँबाट हामीलाई दुम्ला दरबै तिला हुँदै घरती गाउँ हुँदै बाघमारा हुँदै चुनबाङ पुऱ्याउने बेलामा गिरिजा प्रसाद कोइरालाले पनि राजीनामा गरे प्रधानमन्त्री अनि शेरबहाड देव प्रधानमन्त्री भए कुम्बार खड्का चाहिँ गृहमन्त्री त्यसपछि शेरबहाड देपाले प्रधानमन्त्रीको सफर गरेर नलिँदै वार्ताको चाहिँ युद्धविरामको चाहिँ वार्ताको चाहिँ आह्वान गरिसकेपछि यतापट्टि प्रचण्डले पनि त्यो युद्धविरामलाई स्वीकारेर युद्धविराम गरे दुवै पक्षले लडाइँ बन्द भयो बन्द भयो त्यसपछि त अब सेनाहरू चाहिँ कतै हान्न जाने लड्न जाने अब कतै चाहिँ खतरा भएन मजाले घुम्ने अब सबै चाहिँ फुर्सदिला भए अनि हामीलाई एक गाउँबाट अर्को गाउँ अर्को गाउँबाट भोलि छोड्छु भनेको मैले मैले सुनेअनुसार नुवा गाउँमा ठुलो एउटा आम भेला राखेर रा। आम भेला बिचबाट बिचबाट रिहाई गर्ने कार्यक्रम थियो अरे सेना नआएको भाइ ए सेना आइसकेपछि सेना त अब त्यो कार्यक्रम किन माघको लागि त्यही हो माघ अब माघहरूको लागि होला अब वार्ता हुने भइसकेपछि त अब त्यही भयो नि यता सरकार पक्षको सरकारले थुनेका माओवादी युद्धबन्दीहरू पनि रिहाइ हुने भए हामी पनि त्यहाँ विद्रोही पक्षले कब्जा गरेको पनि हामी पनि रिहाइ हुने भयो दुइटाको साटा साठ सबैको चाहिँ त्यो एउटा शर्त त हुने भइगयो अनि त्यसरी छोड्ने कुरै भएन अनि त्यसपछि एक गाउँको चाहिँ अर्को गाउँ हुँदै हामीलाई चुनमाङ लगेर रुकुमको चुनमाङमा लगेर डेढ महिना जति त्यहाँ बसियो त्यहाँ राखेँ अनि वार्ता हुँदै गऱ्यो गोदावरीमा वार्ता भयो अरू कुन कुन ठाउँमा अर्को कुन ठाउँमा वार्ता भयो हजुर अनि लास्ट वार्ता चाहिँ दाङको हाप्रीमा हुने बेलामा तर हाप्रीमा वार्ता हुनुभन्दा पहिले कुमार खड्गाले गृहमन्त्रीले हाम्रा सुरक्षाकर्मीहरू चाहिँ पुऱ्याइ भइसकेपछि मात्रै वार्ता हुन्छ भनेर उहाँले प्रस्ताव लिइसकेपछि त्यही प्रक्रिया अन्तर्गत चाहिँ हामीलाई बल्ल तिन महिनाको सेरोफेरोमा हामी रुकुमकोटबाट बल्ल चाहिँ रिहाई भयो कसरी छोडियो तपाईँलाई छोड्दाखेरि तपाईँको त्यहाँ एक रात चाहिँ रुकुमकोटको सेवा केन्द्रको घरमा लगाएर राख्नुभयो भोलिपल्ट ठुलो आमसभा बोलाउनु भयो ए, ए, ए त्यहाँ जनता आइसके र मानव अधिकारवादीहरूलाई बोलाउनु आइसिआरसी पनि नेपालगञ्जबाट गएका थिए एभरमा अनि त्यहाँको चाहिँ जनसरकार प्रमुख भन्थे त्यहाँका चाहिँ नेताहरू सबैको ठुलो चाहिँ आम सभा थियो आम सभाको बिचमा लगेर शासन भयो होला भाषण शासन गरेर हाम्रो तर्फबाट पनि बोल्न लगाइयो एकजना चाहिँ शैसाहब एउटा रुकुमकोटबाट अपहरण भएको एकजना असैसाब र शैसाब पनि हाम्रो टिममा हुनुहुन्थ्यो उहाँहरूले पनि हामी रुकुम लगाएपछि हामीसँग भएको थियो एकजना शैसाहब हुनुहुन्थ्यो शैसाबले आफ्नो कुराहरू राख्नुभयो आफ्नो कुराहरू चाहिँ राखेर राख्ने चाहिँ दिनुभयो स्टेजमा अनि त्यो गरिसकेपछि मालाहरू दुबोको माला फुलको दुबो माला अनि अबिर पनि होला अबिर लगाइदिएर पाँच दस रुपियाँका त्यो दुलाल लगाऊ जस्तो माला बनाएर माला लगाइदिएर बाटो खर्च एकाउन्न सय रुपियाँ दिनुभयो एक त्यति बेला अब पुगाउनु पऱ्यो त्यसपछि घाँटीमा त्यो माला लगाइदिएका दस बिस रुपियाँ पनि थिए ए अनि त्यसपछि छुट्ने क्रममा भाषण गर्दा गर्दै कार्यक्रम गर्दा गर्दै साँझ पऱ्यो अनि साँझ भइसकेपछि हामी त्यहाँदेखि चाहिँ रुकुमकोटबाट हामीले बाटो देखाएको थिएनौँ यतातिर आउनलाई हजुर अनि माओवादीको त्यहाँ साथीहरूले भोलिपल्ट तपाईँहरूलाई हामी कहाँसम्म बाटो देख्नु त्यहाँसम्म पुर्याउँछौँ आज चाहिँ अब रियाइ हुनुभयो तपाईँहरूलाई हामी ठुन्दैनौँ बाहिर चाहिँ बस्ने खाने हामीले पकाएकै भाषा खाएर यतै सुतौँ भन्नुभयो हजुर तर मनमा त फेरि त्रास थियो कतै फेरि यहीँ छौँ अहिले कुनै कारणले फेरि अब फेरि चाहिँ कुर्कानी हुन्न छोड्दैन बिग्रियो भने त भन्ने पनि तर राति फेरि यो चरो उड्न पाउँछ होला त्यति बेला है त्यसपछि तपाईँको माओवादीको उसले जनमुक्ति सेनाका बहिनीहरूले बिहा ब्या, बिहानै फेरि चाहिँ टिका सिका लिएर फुलसुल लिएर बिदाई गर्नुभयो हामीलाई दोस्रो पटक भयो दोस्रो पटक दिउँसो त कार्यक्रममा भएको त्यसपछि त्यो बहिनीहरूले बिदाई गरिसकेपछि तपाईँको नि अब पाइल आइयो दुईजना माओवादीको मान्छेहरू आउनुभयो हामीलाई पुर्याउनुलाई चुनबाङसम्म ए चुनमाङ चुनमाङहरू कुम चुनमाङसम्म आइसकेपछि चुनमाङमा हामीले माओवादीहरू जस्तै गरी घर घरमा भात मागेर खायौँ ए अँ त्यहाँ पैसा तिरेनौ तिरेनौनौ मागेर खाना खाइयो सित्तीमा मागेर खाइयो अनि त्यसपछि दौडेर घर आउने भनेर दौडेर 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 एकदम बेस गरी दौडेपछि घरती गाउँदेखि तल अलि नजिक घरती गाउँ नजिक नजिक पुग्दाखेरि हाम्रो चाहिँ इनर्जी सिद्धियो खुट्टा पनि दुख्न आँटेपछि हामी हिँड्नु नसक्ने भयो त्यसपछि घरती गाउँको त्यो पुल के अरे पुल झलङ्गी पुल क्रस गरेर पानी त्यो नदी क्रस गरेर हिँड्दाखेरि हामी उकालोमा चढ्न नसकेपछि गाई जस्तो गरेर चार चारखुट्टा टेकेर हिँड्यौँ चाहिँ थाकित थकित भयो अब घर जाने भनेर दौड्यौँ एकातिर हामी अब बन्दीको रूपमा भित्र बसेको मान्छे फिजिकल गरिरहेको मान्छेलाई भित्र बसेको शरीर सरी, कुजेको थियो त्यसमा पनि हामी अब जोड जोड दौडेर चाहिँ छिटो आउने भनेर हिँड्यौँ हामी हिँडिसकेपछि हिँड्नै नसक्ने भयो हिँड्न नसक्ने भइसकेपछि तपाईँको बिस्तारै गाई जस्तो गरेर चार चारखुट्टालाई टेकेर चाहिँ हिँड्यो अनि माथि डाँडोमा निस्केर अरू साथीहरूभन्दा अलि अगाडि आएछु म माथि डाँडोमा एउटा त्यो बेला बसहरू गाडीहरू थिएन त्यो बेला मोटर बाटो थिएन त्यहाँ त्यहाँ मान्छेहरू भारी बोकेर नुन तेल लिएर जाने बाटोको एउटा बाटो माथि थियो सानो सानो एउटा दोकान थियो त्यो बेला थिन बिस्कुट अलिक ठुलो यत्रो पाँच रुपियाँमा आउँथ्यो त्यो घाँटीको मालाको पाँच रुपियाँ पाँच रुपियाँ चुदाएर हजुर बिस्कुट किनेँ अनि एक लोटा पानी मागेर चाहिँ एउटा बिस्कुट र एउटा पानी खाएँ अनि अरू साथीहरू तलबाट फेरि बाँदरको जस्तो पैसनमा गाई जस्तो पैसानमा <laughs> हिँडेर आउनु भएको छ बिस्तारै बिस्तारै गएर माथि घरती गाउँको बजारमा गइयो बजारमा गइसकेपछि एक एउटा होटलमा गइयो हो, होटलमा गएर होटलवाला साउजीलाई अनि हामीलाई हिँड्नु नसक्ने दिसा पिसाब गर्न जाने पनि गाह्रो भइसक्यो कि खुट्टै नचल्ने भइसक्यो हिँड्नु भयो हिँड्नै न नसक्ने भइसकेपछि अनि साउलाई अनुरोध गरेर चाहिँ त्यहाँ मेडिकलबाट ब्रुफिन चाहिँ किनेर ल्याइदिनु भयो साउजी लिएर ब्रुफिन खाइएपछि दुखाइ कम अल्ली अल्ली चाहिँ भित्र बाहिर गर्न सक्ने भयो सादा खाना साना खाएर खै कति रुपियाँ तिर्यो यार यहाँ <laughs> तिर्यो सय रुपियाँ त माओवादीले बाटो खर्च भनेर सय रुपियाँ दिएको थियो घाँटीको माला बेला पन्ध्र रुपियाँ यस्तै थियो होला माला त्यो बेला त्यति त थिएन होला सर लगभग पचास त्यति महँगो थियो पचास पचपन्न रुपियाँ त थियो होला ए अनि त्यसपछि भात खाएर त्यहाँ सुत्ति बिहान पक्का फेरि चाहिँ नि हिँड्न सुरु गऱ्यौँ बिस्तारै हिँड्छौँ औषधी खायौँ अनि लौरो टेकेर हिँड्दै गर्दाखेरि तिहारदेखि तल त्रिवेणी भन्ने ठाउँमा आइयो भोक लागेको छ एकजना यसो होटेलमा बुढी आमा हुनुहुँदो रहेछ हजुर होटेल गर्ने अनि त्यसपछि बुढी आमालाई आमा हामीलाई आमा, खाना बनाइदिनुहुन्छ भनेर अनुरोध गऱ्यौँ हजुर आमाले बाबु तिमुर तपाईँहरू को हो भनेर भन्नु हजुर हामी होलेरीबाट माओवादीले समातेर लगेको पुलिस आमा माओवादीले छोडिदिनु भयो अनि आयौँ भनेर <laughs> भनिसकेपछि वाने बुढी बुढीआमालाई साह्रै दया मानेर भन्नुभयो मुरदारहरूको खो कसरी पिटे छन् त हिँड्नै नसक्ने गरी भन्नुभयो तर हामीलाई त्यो पिटेर पिटेर चाहिँ हिँड्ने त्यस्तो नसक्ने भए त थिएनौँ तर हिँडेरै हामी चाहिँ त्यो खुट्टा चाहिँ दुखेर त्यसरी हिँड्नु नसकेर लौरो सबै लौरो टेकेको बिस्तारै बिस्तारै हिँडिरहेको दया मान्नुभयो खुब पिटेछन् भन्नुभयो पिटेर होइन आमा हिँडेर हो होइन धार्नु भयो होला पिटेरै होला बिचरा ठिकै छ आउ बाबु पकाइदिन्छु भनेर फेरि भात पकाइदिनु भयो त्यहाँ कति पैसा त्यही फेरि मालाथालाबाट त्यहाँ सय रुपियाँबाट बचेको पैसा दिएर त्यहाँ पनि भात खाएर बिस्तारै चाहिँ होलेरी चाहिँ बास आयो हेर्नुहोस् ए अर्को दिन होलेरी बास आइसकेपछि मेरो आमा चाहिँ स्वयंसेविका हुनुहुन्थ्यो ए स्वास्थ्य स्वास्थ्य स्वयंसेविका आमा होलिरी अब आउनुभएको रहेछ एउटा कार्यक्रम रहेछ त्यहाँ तालिम रहेछ त्यो तालिममा आएको बेलामा बल्ल चाहिँ आमासँग भेट भयो एकदम रुनुभयो गाउँ गाउँ घरको अब गाउँ घरमा आफ्नो घर परिवारको अवस्था के थियो छोरा कहाँ थियो केही थाहा गर? थिएन गरेर होइन मलाई मलाई पनि आमा भेटिसकेपछि घर परिवार यस्तो हुनु रहेछ भन्ने बल्ल जानकारी भयो अब आमा आमाले आमाले पनि छोरा चाहिँ बाँचेर आयो भन्ने भयो होलरीमा चाहिँ आमासँगै म बसेँ त्यसरी छुटिया थियो सर अनि त्यो जुन तपाईँहरू नियन्त्रणको समय थियो त्यहाँ चाहिँ व्यवहार चाहिँ कस्तो भयो दुर्व्यवहार हुने त्यस्तो चाहिँ नराम्रो चाहिँ व्यवहार गर्ने त्यस्तो भए भएन त्यस्तो पिट्ने कुट्नेहरू त भएन हजुर तर कतिपय ठाउँहरूमा भेटघाट गर्न आउने खै अब कुन लेभलका साथीहरू हो कस्तो खालको नेता हुनुहुन्थ्यो त्यो हामीलाई चाहिँ ऱ्याङ्कको बारेमा थाहा भएन तर आएर कतिपयले एकदम तुच्छ बोली बोल्ने गाली गर्ने गर्नु गाली गर्ने कतिजनालाई यस्तो के गरे होला मारे होला बलात्कार गरे चोरी गरे होला के के गरेका होला पुलिसले यस्ता गरेका उस्ता गरेर दुनियाँ भाका जति चाहिँ गलत कुराहरू आरो थुपार्ने चाहिँ हामी माथि थुपार्नुहुन्थ्यो दिक्ख दुःख लाग्थ्यो साह्रै हामीले नगरे पनि अब त्यस्तो भन्नु माग्दाखेरि तर पनि अब हामीले अरू कुरा अब फर्काउने कुरा भएन हामी चुप्प लागेर हजुर हो मात्रै गर्ने गर्थ्यौँ तर लास्ट त चाहिँ जुन रुकुमको रिहाय हुनुभन्दा पहिले हामीलाई बिस पच्चिस दिन एकजना कमान्डरसँग बस्यौँ उहाँको चाहिँ साह्रै राम्रो व्यवहार लाग्यो हामीलाई त्यहाँ गइसकेपछि प्रतिक्रिया र जब प्रतिक्रियावादी राज्य सत्ताको जेल र जनवादी जेलमा के अन्तर पाउनुभयो तपाईँहरूले भनेर भन्नुभयो उहाँले हजुर हजुर हामीले ल हो उस्तै उस्तै लाग्यो भनेर भन्यो केही फरक मिलेन फरक त उस्तै उस्तै हो हजुर थुन्या छौँ यहाँ पनि त्यहाँ पनि ठुनि नै हो त्यहाँ पनि खान खाना खान दिएको हुन्छ हामी खाना खान दिनुभएको छ त्यस्तै त्यस्तै हो भनिसकेपछि तपाईँहरूले बाहिर घाम ताप्ने व्यवस्था छ कि छैन भनेर भन्नुभयो छैन हजुर दिसा पिसाब गर्न जाने बेला भन्दा अघिपछि हामी चाहिँ बाहिर पनि पाइन्न थियो पाइन्न थियो कोठा दिनुहुन्छ भनेर भन्यो अनि त्यहाँका भएका चाहिँ साथीहरूले बोलाएर उहाँले स्कुलको बेन्च मगाउनु भयो रेडियो मगाउनु भयो समाचारहरू कार्यक्रम सुन्नलाई अँ अनि टाइम पास गर्नलाई त्यसपछि चेस लुडोहरू मगाइदिनु भयो चेस खेल्थ्यौँ हामी ए खेल्न पनि पाइयो लुडो खेल्ने अलिक सजिलो भयो होला एकदम सजिलो त्यसपछि गाई गाईको मासु नखानेहरूलाई को को हुनुहुन्छ गाईको मासु नखाने भनिसकेपछि धेरै सङ्ख्यामा गाईको मासु नखाने साथीहरू रहेछ कोही खाने पनि हुनुहुन्थ्यो एक दुईजना चाहिँ खाने साथीहरू रहेछ अरू गाईको मासु नखाने अनि तीहरूलाई सबलाई चाहिँ लोकल त्यहाँको त्यो कालो सुँगुर ल्याइदिनु भयो गतिले सुँगुर काटिसकेपछि उहाँहरूले पनि खानुभयो हामीलाई पनि खायौँ त्यसपछि केही दिन पछाडि फेरि खसी ल्याइदिनु भयो एउटा ए खसी पनि खसी ल्याइदिनु भयो खसी काटिदिनु भयो खसी काटेर खसी पनि खाँखुवाउनु भयो ए त्यसपछि धेरै कुराहरू उहाँसँग छलफल हुन्थ्यो उहाँले भन्नुहुन्थ्यो हाम्रो यो युद्ध भनेको हामी सबै कुराहरू हामी मात्रै जानेछौँ यही चाहिँ जा, हामीले गरेकै का काम सब ठिक हो हामीले गरेका सब हन्ड्रेड पर्सेन्ट कामहरू ठिक हुन नसक्छ तपाईँहरूले देखेका हाम्रा कमी कमजोरीहरू औँलाइदिनु भयो भने हामी सचिएर हामी सफल हुनसक्छौँ त्यस कारणले गर्दा तपाईँहरू कसैले पनि केही त्रास भए नमानेर ढुक्कको साथ आफ्नो मनमा लागेको कुराहरू चाहिँ राखिदिनुहोस् भन्ने खालका चाहिँ कुराहरू गर्नुभयो हामी धेरै छलफलहरू गर्थ्यौँ र ए... त्यस उहाँले राम्रो व्यवहार गर्नुभएको थियो वातावरण सहज भन्यो सहज भन्यो उहाँकै नेतृत्वमा त्यहाँदेखि रुकुमको लगभग काँक्रीको सिमानादेखि फर्काएर ल्याएर फेरि रुकुमको लिएर रिहाइ गर्ने बेलासम्म उहाँ हुनुहुन्थ्यो तर उहाँको वास्तविक नाम के थियो उहाँको घर कहाँ थियो केही सोध्नु भएन त्यो हामी सोधेनौँ अब हामी धेरै त्यस्तो पनि सौ... मिलेन सोध खबर गर्ने धेरै कुराहरू तपाईँ को के भन्ने कुरा पनि भएन मिलेन पनि वास्तविक फेरि ना नाम भन्ने ना। नाम भन्ने कुरा ना। ना। ना पनि भएन हामी अपहरणकै क्रममा विभिन्न गाउँमा लग्दाखेरि त हामीले यो कुन ठाउँ पर्छ भन्दाखेरि उहाँले भन्नु भनिदिनु हुन्थेन भन्नु नथ्यो खै यो कुन ठाउँ ठाउँले पनि थाहा छैन अनि हामी गाउँतिरका मान्छेहरू त्यता कोही आयो भनेदेखि भ कुन ए, हो यो कुन ठाउँ हजुर भनेर सोध्यौँ भने तिनीहरूले चाहिँ यो ठाउँ हो यस्तो भनेर भन्नुहुन्थ्यो त्यहाँका स्थानीय बासिन्दाहरूले माओवादी साथीहरूले चाहिँ यो ठाउँ हो यस्तो भनेर हामीसँग भन्नुहुन्थेन भनिसकेपछि अब धेरैसँग सोधेर हामीले सही उत्तर नपाइसकेपछि उहाँसँगै नि सोधेर कहाँ हो के हो भनेर भनिराख्ने कुरो भएन उहाँसँग त्यसपछि भेट भएन उहाँ कहाँको हुनुहुन्थ्यो को हुनुहुन्थ्यो अहिलेसम्म पनि थाहा छैन उहाँलाई चाहिँ थाहा होला होइन मलाई उहाँ सायद कन्ट्याक्ट गर्नुहुन्छ होला मलाई भिडियो हेर्नु पाउनुभयो भने यदि मेरो यो भिडियो हेर्नुभयो भने उहाँ चाहिँ अहिलेसम्म कतै हुनुहुन्छ भने उहाँले पक्कै पनि सम्झिनुहुन्छ त्यो दिनहरूलाई किनकि म थिएँ त्यसको चाहिँ कमान्डर कमान्डरहरूले त थाहा हुन्छ उहाँले पक्कै पनि हजुर हजुर उसु व्यवहार चाहिँ कोही कोही मान्छेहरूको आदतको आचरण कारणले दायाँ बायाँ भए पनि त्यस्तो नमिठो भए पनि धेरैको चाहिँ एउटै राम्रै हुन्थ्यो यो यस्तो हेर्नुहोस् पुलिसभित्र भन्नुहोस् माओवादीभित्र भन्नुहोस् कुनै पनि पार्टीको भित्र भन्नुहोस् सबै एउटै खालका नियम र नीति एउटा खालको भए पनि व्यवहार त्यसलाई कार्यान्वयन गर्ने पक्षमा सबै एउटै खालको हुन्न व्यवहार मानव मानव मान्छेको चाहिँ आफ्नो स्वभाव हुन्छ आफ्नै शैली हुन्छ त्यो शैली र स्वभावले के निकै प्रभाव पार्छ त्यसो भएको कारणले पुलिसमा पनि तपाईँको चाहिँ समय लगिसकेपछि मारिहाल्ने हाल्ने अभद्र व्यवहार गरिहाल्ने कोही त्यस्तो पनि हुन्छन् भने कोही त्यसलाई सहयोग पनि मनकारी साँच्चैकै चाहिँ गलत नगरेको मान्छे रहेछ भने साँच्चै निर्दोष रहेछ भने उसले कसरी बचाउने उसलाई दिने भन्ने खालको मन मनमा त्यस्तो भावना भएको मान्छे हुन्छ भने त्यो त समाजको मान्छे जस्तो छ त्यस्तै हुने त त्यहाँ पनि होइन त्यसो भए त्यसरी तपाईँहरू आइसकेपछि व्यवहार जुन चालचलन यताउता मान्छेको स्वभाव अनुसार आफ्नो मन अनुसार त्यस्तो चाहिँ भग अनुभूति पाउनु भयो है तपाईँ हजुर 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 त्यसपछि तपाईँ चाहिँ पर सेवामै जानुभयो घर आइसकेपछि कि के गर्नुभयो गएँ म फेरि गएँ म त्यहाँ नजानु होला भन्ने कुरा भएको थियो कि थिएन भन्नुभएको थियो ए ए नजानु होला गइसकेपछि परिणाम चाहिँ ठिक हुने छैन भन्नुभएको थियो बन्दुक बोक्ने भए जनवादी बन्दुक बोक्ने हाम्रै बोक्नु जनताको बन्दुक बोक्नुपर्छ यो प्रतिक्रियाबाट आज सत्ताको टेवा दिने त्यसलाई बचाउने खालको बन्दुक त्यसको चाहिँ सुरक्षा गर्ने बन्दुक बोक्नुहुन्न तब हामी चाहिँ के अरे सर्वहारा वर्गका गरिबको छोराहरू सबै चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने खालको कुराहरू त उहाँहरूले भन्नुभएको थियो घर कति दिन बसिसकेपछि जानुभयो लगभग म बाइस पच्चिस दिन बसेँ बाइस पच्चिस दिन बस्नु हजुर अनि त्यसपछि के सोच्नु पऱ्यो फेरि जानु हामी वास्तवमा अब त्यो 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 एउटा समय परिस्थितिले त्यस्तो पाऱ्यो नत्र भनेदेखि त्यत्रै दुःख गरेर तालिम गऱ्यो अहिले पनि अब यो भिडियो हेरिराख्नु भएको कोही चाहिँ पुलिस सेनाका साथीहरूले हेरिराख्नु भयो भने उहाँहरूले बुझ्नु भएको छ तालिममा हामी कति दुःख पाउँछौँ होइन हिजो भर्ना हुने बेलामा दुःख गरेर त्यहाँ चाहिँ छनौट हुने दुःख त्यतिकै छ भने त्यो झर्नट भएर गएर त्यो तालिम प्राप्त गर्ने बेलासम्म तपाईँको साह्रो दुःख हुन्छ oh, oh, oh. पुसको महिनाको चाहिँ चिसोमा पनि हामीलाई दुईचोटि चाहिँ पोखरीमा चोपिया थियौँ हामी चिसोमा चिसोमा पुसको महिना जाडामा पनि न त्यो पोखरीमा चोपिनु पर्थ्यो hey. कस्ता कस्ता हेडिङहरू त्यस्तो दुःख गर्यो त्यो वास्तवमा के थियो भन्दा देशको पनि सुरक्षा गर्ने हामी एउटा गरिबको छोरा तपाईँको नि ठुलो सम्पत्ति भएको मान्छे ठुलो के अरे योग्यता भएको मान्छेहरू सिपाहीमा जागिर खान जान्न सिपाईमा जागिर खान खानी भनेको गरिबको छोराहरू नुन तेलको बाटो गर्ने एउटा सानोतिनो चाहिँ घरको घर बनाउने एउटा चाहिँ बाबाआमालाई एक टालो लुगा लगाउने पछि मर्ने बेलासम्म पेन्सन खाने दुई पैसाको खाँचो नहोस् भन्ने सोचको सानो एउटा सोचको साथ गएको हो नि तर बाध्यतावश आज चाहिँ बिचमा जागिर छोड्न बाध्य भइयो युद्धले गर्दा त्यस्तो खालको समस्या आइदियो र आज हामी त्यो तालिम गऱ्यौँ त्यो दुःख गरेको चाहिँ त्यस्तो चाहिँ के अरे एउटा अपहरण परेर त्यति दुःख गऱ्यो त्यो हामीले गरेको प्रतिफल फाइदा केही पनि पाएनौँ दु ख मात्रै पायौँ क्या त्यो फाइदा पायो भने जनताले पायो यो देशका नेताले पाए यो देशले पायो जसले पायो पाउनेले पाए त्यो पाए, पाए। <laughs> के पाए त भन्दाखेरि परिवर्तन पाए भन्छन् कुर्सी पाए तलब भट्टा पाए सेवा सुविधा पाए एउटा चाहिँ के अरे पब् पब्लिकका छोराहरू एउटा जनताका छोराहरू गएर माथि राष्ट्रपति बन्न पाए प्रधानमन्त्री बन्न पाए सीमित होइन सीमित मान्छेहरू अब यी अनि त्यसपछि गाउँ गाउँमा चाहिँ के अरे सिंहदरबार आयो भने यी विभिन्न खालका चाहिँ पदहरू चाहिँ जनप्रतिनिधिहरू निर्वाचित भए सबैले आफ्ना पद पाएका छन् आफ्ना ठाउँमा गरेका छन् जनताले पनि केही सेवा सुविधा हिजोको दिनभन्दा छुट्टै खाइ सेवा सुविधाहरू अलिकति काम कुरा अलिक नजिकबाट सहज ढङ्गले पाएका छन् यी परिवर्तनहरू पायो त तिनीहरूले पाएँ हामी त हिजो चाहिँ तालिम गऱ्यौँ त्यो माछा पोखरीमा डुब्यो त्यो चाहिँ के अरे हिलोमा लडबेली चाहिँ खेल्यो टायर बोक्नु पर्छ त्यो टायरमा बोक्यो त्यो घाममा सुत्यो त्यो खुट्टामा चाहिँ के अरे फुट्ने गरी के अरे बुट खुट्टा भाँचिने गरी बुट पजार्यो यी दुनियाँ गरेर त्यो चिसामा सुत्यो त्यसरी बाइन माग्यो त्यसरी कुटाइ खाइयो तर हामीले त्यसको फाइदा त के पाएनौँ तर पनि के के मानेमा हामी चाहिँ अब सन्तोष रहनु पऱ्यो भने हामीले गरेको त्यो त्याग तपस्या त्यो दुःखले आज कसैले केही पाएका छन् आज यो देशमा चाहिँ शान्ति सुव्यवस्था कायम भएको छ कम्तीमा पनि हामीले दुःख त्यत्रो पाए पनि आज आएर देशमा चाहिँ नयाँ संविधान आएको छ शान्ति सुरक्षा छ कसैले त्यसरी आजै मर्नुपर्छ कि भोलि मर्नुपर्छ कि अनाकमा निर्दोष मान्छेहरू कुटाइपिटाइ खाने जेल जाने मरिहाल्ने घाइते हुने अवस्था छैन त्यही कुरा एउटा सबैलाई हेरेर हामीले चित्त बुझाउने अवस्था छ उस भए त्यहाँ गइसकेपछि कसरी छोड्नुभयो जागिर उस भए फेरि जोइन त हुनुभएको रहेछ जागिर छोड्ने परिस्थिति कसरी आयो त्यसो भइसकेपछि तपाईँको अब यहाँबाट त माओवादीका साथीहरूलाई नभनेर म सुटुक्क गएँ यहाँबाट म फेरि जागिर खान जान्छु भन्ने कुरो भएन हजुर घरबाट गएँ क्षेत्रमा गइसकेपछि मलाई क्षेत्रबाट सशस्त्र बाहिनीको चाहिँ रमाना दिनुभयो डीआईजी अफिसबाट त्यहाँ रमाना लिएर घर आए घर केही दिन बसेर फेरि म काठमाडौँ चाहिँ सशस्त्र प्रहरी प्रधान कार्यालय मेरो हलचोक स्वयम्बुमा मेरो दरबन्दी थियो त्यहाँ गए त्यहाँ गइसकेपछि भित्र चाहिँ विभिन्न तहका अफ्सर लेभलका मान्छेहरूले सामेल गर्ने अनि तिम्रा दाजुभाइ कति माओवादी छन् त्यहीँभित्रकाले कमा तिमीहरू तिमीहरू चाहिँ तिन तिन महिनासम्म के के चाहिँ साँठगाँ मिलाएर आएका छौ भने त्यस्तै खालका त हामी त्यत्रो दुःख पाएर आएका छौँ त्यति दुःख भोगेका छौँ त्यत्रा डाँडा काँडा त्यत्र गहिरा जुकाले खाएका छन् चा। चाहिँ त्यत्रे पानीले भिजाएर खोला नाला खाली खुट्टा हिँडेर त्यसरी दुःख पाएर चाहिँ रिहाइ भएर आइया छ फेरि चाहिँ आफ्नो सङ्गठनमा आफ्नो युनिटमा गइसकेपछि राम्रो होला भने त्यहाँ पनि त्यस्तै छ फेरि दुर्व्यवहार नै भयो अनि यतातिर घरतिर पनि फेरि छोरा चाहिँ फेरि हाजिरीहरू गएरै भइसकेपछि आफ्नो चाहिँ बोक्न सक्ने जे छ बोकेर लाने अरू चाहिँ यहाँ छोडेर यहाँ चाहिँ हामीले सेल्टर हामी बनाउँछौँ अब के चाहिँ छोरालाई ल्याउने होइन भनेदेखि तपाईँहरू चाहिँ यहाँबाट चाहिँ विस्थापित हुनुपर्छ भन्ने खालको दबा तचरहरू आयो यस्तो खालको तचर भइसकेपछि एकदम साह्रै चाहिँ मनमा खिन्न भयो हिजो हाम्रो बाबुबाजेहरूले जागिरै नखाएर पनि त कम्तीमा हामीले पाल्नु पाल्नुभयो जन्माउनु भयो हुर्काउनु भयो यहाँसम्म हामी यहाँसम्म आयौँ भने हामी पनि बाँच्न सक्छौँ होला भन्ने सोच बन्यो अनि बाध्यतावश चाहिँ एउटा नेपाल सरकारको जागिर खाइसकेको मान्छे निस्किन त लहर थिएन तर, तर बाध्यताले चाहिँ छोड्न बाध्य भयो दुईतिरको चेपा भयो दुईतिरको टर्चर अथवा चाहिँ दुर्व्यवहारले गर्दाखेरि बाध्य हुनुभयो भन्दा यो दुर्व्यवहार उताको सुहाउनुभन्दा पनि यताको दबाब दबाहाउनुभन्दा बरु चाहिँ बस्छु भनेर फेरि जागिर छोड्न पर्ने भयो होइन हजुर यसरी आउनुभयो त्यसपछि सिधै यहाँ चाहिँ यो पशुपालन अर्थात् कृषितिर लाग्नुभयो कि होइन सर त्यसपछि म त्यसपछि म विदेश जाने प्लान बनाएँ विदेश जाने क्रममा चाहिँ दुबईको सेक्युरिटी गार्डमा पठाउँछु भनेर एकजनालाई भन्यो काठमाडौँमा दुई अढाई महिना बसेँ लगभग लगभग चाहिँ भएको पैसा चाहिँ सक्यो भिसाइ ल्याइदिएरेन छ ए अनि पासपोर्ट लिएर फेरि त्योसँग झगडा गरेर पासपोर्ट लिएँ अनि कतारको एकजना एजेन्ट भेट्यो तपाईँलाई म बिस पच्चिस दिनमै फ्लाइट गराउँछु ठिक छ के के हो काम भन्दाखेरि एयरपोर्ट क्लिनर अथवा चाहिँ हस्पिटल क्लिनर हो बाहिर घाममा त होइन नि भने होइन अनि त्यसै ल ठिक छ भनेर म जहीँ जाने रेडी भएँ नलाई बिस पच्चिस दिनमा फ्लाइट पनि गरायो तर फ्लाइट गराएर कस्तोमा भन्दाखेरि त्यो पनि सारको लास्ट लास्टतिर थियो साउन लाग्ने बेलामै थियो एकदम गर्मी महिना गर्मी महिनामा अनि त्यहाँ चाहिँ त्यो टापुक बोक्नुपर्ने बेलचाले त्यो मसला बनाउनु पर्ने अनि टापुक बोकेर चाहिँ पुरा पुर्याउनु पर्ने त्यो काम गर्नेमा पर्यो कहिले चाहिँ यहाँ नै अर्को भाउ यहाँ त्यस्तो नगरेको मान्छे अनि त्यो पनि तीवान त्यही भनेर गएको भए गर्नु पर्थ्यो नि झुट ए... बोलेर पठाइसकेपछि म त झुट बोलेरै ठग्यो भनौँ एक हप्ता काम गरेँ अनि एक हप्ता काम गरिसकेपछि मैले काम उसलाई दुई सय रियल त्यहाँको पैसा दियो अनि मैले त्यो पैसाले नेपाल फोन गरेँ मेरो एजेन्टलाई सब भने मैले तैँले तैँले मलाई फर्काएनस् भने अथवा मैले भनेको तैँले त्यहाँ बोलेको काम दिएनस् भने म फर्केर नेपाल आयो भने कि संसारमा त छैनस् कि म छैन विचार गरिहाल भनेर यस्तै फोन गरिसकेपछि त्यहाँको एजेन्ट आएर झन् मलाई चाहिँ म कोठामा सुतिरहेको थिएँ आएर थर्कायो फेरि त पैसा तेरो ते पैसा धेरै भएको छ त किन काम गरिदिनुहोस् भनेर त्यहाँ नेपाली थियो पर्ला चापागाई भन्ने कतारमा हजुर त्यो मान्छेले त्यसपछि मलाई साह्रो रिस उठेर आयो हिजो माओवादीले त्यत्रो दुःख पाएर माओवादीको त्यो कारणले जाइ रिसोट आइयो फेरि यहाँ आएर पनि यस्तो समस्या भइसकेपछि अब यसलाई सिधाए पनि अब म सिद्धे पनि केही छैन भने मलाई त्यति रिस उठ्यो अनि रिस उठ्यो त्यसलाई गएर समाएर म कुच्याउँछु भनेर सामान खोजेँ भाग्यो मान्छे ए भागेर बस्यो अनि त्यसपछि गएर त्यो मान्छे म सामान आएन अनि पछि गएर त्यत्तिकै भयो अनि मैले एकजना मेरो मान्छेसँग हजार रियल चाहिँ त्यहाँको ऋण लिएर टिकट आफै किनेर अनि त्यसपछि गएर पासवर्ड मागेर यताउता गरेर समायो पासपोर्ट पछि अन्तिममा फर्कायो म नेपाल आएर यहाँको एजेन्टसँग सबै मेरो चाहिँ लगानी एजेन्टले पनि आएपछि यहाँ आएर भेटाएँ म त्यो सबै पैसा मलाई कतार जाँदाखेरि लागेको पैसा जति टोटलै झारेँ मैले झारेँ अलिक टाटो हुनु थियो त्यो गर्नुभयो तर धेरै फस्ने नेपाली कति होला धेरै साथीहरू त्यस्तै चाहिँ अब ऋण गरेर गएका मान्छेहरूलाई त्यसरी सोझै एउटा भिसा भनेर अर्को काममा लगेर कतिले दुःख पाएको छन् नि त्यस्तो एकदम तनाम साथीहरूले दुःख छ म त त्यसरी आएर यहाँ त्यसपछि चाहिँ फर्कान सक्नु अलिकति चाहिँ अरूभन्दा एउटा केही नभए पनि पुलिसमा जारी खाए पनि दुःख पाएको हन्ध्रा पाएको सबै बुझेको मान्छे त्यति दुःख दुःख बारेमा बुझेको बारे भावनाले मैले चाहिँ सबै हिम्मत थियो उसलाई मैले सबै मसँग लगेका पैसा मेडिकल खर्चदेखि एयरपोर्ट चार साल जे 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 लागेको थियो म टोटल पैसालाई मैले असुल गरेँ त्यसपछि त्यतिकैमा मेरो दाईले बस निकाल्नुभयो एउटा बस निकालेपछि म रात त्यहाँ यता यातायात व्यवसाय समितिद्वारा सञ्चालित बस थियो बसमा कन्भर्टर गर्नलाई दाइले गाडीमा हिँड्नु अब ठाउँ नजा भनेर भन्ने खालको कुरा गर्नु गाडीमा काम गर्दा पनि त्यस्तै दुःख फेरि महिना एक दिन सेनाले लग्ने गाडी भएको तेल जति सिधै अब के के बिग्रिन्छ त्यो आफै बनाउनु पर्ने प्रत्येक दिन चाहिँ प्रत्येक महिनाको एकचोटि चाहिँ गाडी दिनुपर्ने सेनालाई ए... अब त्यो त्यसपछि नम्बर जतिखेर पर्छ है नि शुल्क निशुल्क उनीहरूको गस्ती जानलाई ए अब कहाँ कहाँ लग्नु पर्ने हुन्छ गाडी लिएर प्रत्येक सबैले दिनुपर्थ्यो सब दिन त्यो पालो पालो हुन्थ्यो महिनामा एकचोटि पर्थ्यो अनि महिनामा एक दुईचोटि लिबाङ टु डाङ डाङ टु लिबाङ चाहिँ नम्बर पर्ने त्यो नम्बरमा पनि तपाईँको कहिले बन्द परिदिन्छ नम्बर मिस भइहाल्छ बन्द त धेरै थियो बन्द भइहाल्ने नम्बर मिस भइहाल्छ अनि पुलिसले चेक गर्ने क्रममा घन्टौँ घन्टा चाहिँ सेनाले चेक गर्ने क्रममा त्यहीँ चाहिँ अवरुद्ध राति चलन नपाउने चलाउनु नपाउने त्यसपछि गएर उता फेरि माओवादी सेनाहरू नातान जङ्गल अलि साइडमा पर्यो भनेदेखि उनीहरू बस्छन् हतियार सहित <laughs> तिनले पनि भाडा दिन्नन् अनि त्यस्तै एकदम <laughs> चपेटा फेरि अनि घर अलि घर गएर गाउँतिर गएर बस्यो तालिम गराउनु जानुपर्छ फेरि तपाईँ फेरि तालिम गरेको मान्छे तपाईँ हाम्रो हाम्रो चाहिँ मोर्चामा आउनुपर्छ भन्ने फेरि दबाब हुन्छ फेरि त्यो भइसकेपछि फेरि चाहिँ म फेरि मलेसिया गएँ ए फेरि विदेश फेरि मलेसिया गएँ मलेसिया चाहिँ चार वर्ष म सेक्युरिटी गार्ड गरेँ मलेसियामा त्यहाँ जोस् ठिकै थियो अब ठिकै भन्नाले अरूको अरूको देशमा काम गर्न सजिलो त छैन बाह्र घन्टा ड्युटी गर्नु पर्थ्यो बाह्र घन्टा गर्नु आफै चाहिँ दिउँसोको खाना कम्पनीले दिन्थ्यो बिहानको खाना बेलुका खाना आफै पकाएर खानुपर्ने बर्दी धुनु पऱ्यो अनि पुरा चाहिँ ठगी चाहिँ बाह्र घन्टा ड्युटी गरेर आएर फेरि खाना पकाउनु पर्ने होइन बिरयानी होला ओ बिर्यानी हो तपाईँको अब सजिलो त थिएन तर पनि कतार जस्तो ढाँटेर एउटा भनेको अर्को ठाउँमा लगेर थोरै धेरै कमाएन भयो थोरै धेरै कमाई भयो त्यो ऋणसिन लागेका कतार जाँदा खाका पिएका ती दुनियाँ सबै चाहिँ जो त्यहाँ गएर केही चाहिँ कमाइ गर्यो त्यसपछि म त्यो बचतले गर्नुभयो त्यसपछि कृषि पेसा त्यसपछि पनि गरेन सर मैले म नेपाल आइसकेपछि मलेसियाबाट नेपाल आएँ त्यो बेला तत्कालीन द्वन्दकालीन अवस्थामा जागिर छोडेका साथीहरू एउटा सङ्गठन चाहिँ बनाएर सेनालाई समायोजन माओवादीको सेनाहरूलाई समायोजन भइसकेपछि अथवा केही सुविधा उहाँहरूले पाइसकेपछि द्वन्दकालमा जागिर छोडेका सेना पुलिसले पनि केही न केही सरकारबाट सेना सेवा सुविधाहरू दिनुपर्छ सरकारले हेर्नुपर्छ भन्ने मागको सहित चाहिँ एउटा सङ्गठन निर्माण गर्नुभएको छ द्वन्दप्री सेना पुलिस राष्ट्रिय सङ्घर्ष समिति त्यो सङ्घर्ष समितिमा म पनि आएर केही महिना पछाडि थाहा पाएर म काठमाडौँमा गएँ काठमाडौँ गइसकेपछि गए मलाई मध्यपश्चिमाञ्चलको क्षेत्रीय कमान्डरको रूपमा त्यहाँको साथीहरूले मलाई चाहिँ कमान्डर बनाउनु हो त्यसपछि निरन्तर म अढाई वर्ष चाहिँ काठमाडौँमा आन्दोलनकै क्रममा यी हाम्रा मागको बारेमा आन्दोलन मैले सङ्घर्ष गरेँ तिनचोटि चाहिँ पक्राउ भएँ त्यहाँबाट आन्दोलनको क्रममा फेरि तिनचोटि ठुन्ने मलेसिया ल्याएको लगभग झन्डै झन्डै पैसाहरू फेरि त्यही काठमाडौँ सक्यो अढाई वर्ष म काठमाडौँमा आफ्नो यो युट्युब यो युट्युब च्यानल ती साथीहरूले पनि सायद हेर्नुहुन्छ उहाँहरूले मेरो बारेमा सबै थाहा छ रोल पाएको पूर्वबहादुर घरती भन्ने मान्छे जो दण्डपीढी सेना पुलिस राष्ट्रिय स्वास्थ्य सङ्घर्ष समितिको क्षेत्रीय संयोजक हुँदै पटक पटक चाहिँ हनुमान ढोका ठुन्नेको इतिहास सबै दण्डपीढी सेना पुलिसका साथीहरूलाई थाहा छ मेची महाकालीका इलाम झापादेखि लिएर बैतडी बजाङ दार्चुलादेखि लिएर रुकुम रोलपादेखि लिएर अर्घाखाँजी गुल्मी स्याङ्जा बागलुङ यी नेपालकै लगभग चाहिँ साबिकको पचहत्तर जिल्लाका अहिलेका सतहत्तर जिल्लाका केही न केही साथीहरूले मलाई चिन्नुहुन्छ पक्कै पनि होइन मैले त्यही सङ्घर्षमै तपाईँको चाहिँ केही समय, के समय? त्यहाँ बिताएँ त्यहाँ बिताइसकेपछि त्यहाँ पनि तपाईँको विभिन्न खालका सङ्गठनकै साथीहरूबाट धेरै खालका धोका दिनुभयो उहाँहरूले एउटा गरिबका छोराहरूबाट शुल्क उठाउनु भयो शुल्क उठाएका पैसाहरू उहाँहरूले मौजमस्ती गरे गर गरेर सकिदिनु भयो उहाँहरूले त्यो सही ठाउँमा सदुपयोग गरिदिनु भएन धेरै दुःख कष्टहरू चाहिँ साथीहरूले घरबाट भैँसी बेचेर गोरु बेचेर ऋण गरेर गएर त्यहाँ शुल्क बुझाएर चाहिँ आन्दोलनमा उम्यो त्यो चाहिँ हामीले दिएको पैसाहरू सही ठाउँमा प्रयोग भएनन् यी विभिन्न चाहिँ त्यसको साँची ऋषि धमला पनि हुनुहुन्छ हाम्रो चाहिँ पत्रकार श्री धमला साथी हुनुहुन्छ मानव मानव अधिकार <laughs> मानव अधिकारवादी सुदीप पाठक हुनुहुन्छ उहाँहरू जस्तो मान्छेहरू हाम्रो चाहिँ केन्द्रीय कमान्डर हुनुहुन्थ्यो सूर्यबहादुर घिमिरे गोर्खाका सकमान्डर हुनुहुन्थ्यो भेषबहादुर केसी साङझाका उहाँहरू लगायतका विभिन्न चाहिँ के अरे जिल्लाका साथीहरूलाई यो आन्दोलनको बारेमा थाहा छ धेरै सङ्घर्ष गरियो तर पछि आएर हाम्रै चाहिँ केन्द्रीय लेभलका साथीहरूले पनि त्यसलाई चाहिँ हामीलाई धोका दिनुभयो र सरकारका सरकारमा अहिले जुन जानुभएको छ के अरे प्रचण्ड बाबुरामहरू त्यो बेला एउटै पार्टीमा हुनुहुन्थ्यो माओवादीको मुख्यालय मा पार्टी कार्यालय चाहिँ पेरिस डाँडामा हामी आमरण अर्सन बसेको बेलामा बाबुराम भट्टराईले आएर हामीसँग ऋषि धमाला साँची हुनुहुन्छ त्यसमा उहाँको सामान्य उहाँले के भन्नुभयो भने यो हामीले द्वन्द्व हाम्रो द्वन्द्वको कारणले तपाईँहरूले चाहिँ जागिर छोड्न भएकै हो हाम्रो चाहिँ चलाएको युद्धकै कारणको पीडाले तपाईँहरू ज्याकिट छोड्नुभयो जे जस्ता कारणले भयो पनि तर पनि तपाईँहरूको माग मुद्दा हामी एक्लैले यसको चाहिँ किनारा लाउन सक्दैनौँ यो हाम्रो हामीले मात्रै गर्न तपाईँहरूको चाहिँ माग पुरा गर्न सक्दैनौँ यो चाहिँ नेपालको सरकारले सबैको चाहिँ के अरे सरकारले पास गर्नुपर्छ तपाईँहरूको बारेमा चाहिँ छलफल गरेर के गर्दाखेरि निकास निस्किन्छ भनेर टुङ्गो लगाउनुपर्छ त्यस कारणले गर्दाखेरि त्यो बेला झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो हजुर अनि झलनाथ खनाललाई के अरे सरकारलाई हामी के अरे हामी पार्टीले निर्णय गरेर पठाउँछौँ तत्कालै यो दन्तपेठी सेना पुलिस राष्ट्रिय सङ्घर्ष समितिको मुद्दालाई के अरे समाधान गर्नुहोस् यसको निकास खोज्नुहोस् भनेर हामी पत्रचार गर्छौँ यदि उहाँहरूले त्यो कुरालाई पनि ध्यान दिनु भएन उहाँहरूले अस्ता राखिदिनु भएन भने सिंहदरबारको दक्षिण गेटमा गएर तपाईँहरू चाहिँ धर्ना बस्नुहोस् अगाडिपट्टि बाबुराम भट्टराई बसिदिनेछ भनेर उहाँले कमिटमेन्ट गरिसकेपछि हामीले त्यो अनसनलाई छोड्यौँ छोडिसकेपछि लगभग सातदेखि छ दिन पछाडि चाहिँ झन्नार खनालको प्रधानमन्त्री सरकार ढल्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि हामीले लाग्यो त्यत्रो चाहिँ कुरा हामीसँग हामी समक्ष गर्नुभएको छ अब हामीलाई किनकि चाहिँ उहाँले पनि हेर्नुहुन्छ भन्ने खालका सोचका आ... साथ हामी चाहिँ शुभकामना र ज्ञापन पत्र शुभकामना पनि दिने ज्ञापन पत्र पनि फेरि चाहिँ उहाँलाई दिएर एकचोटि चाहिँ कुर्कानी गरौँ भनेर बालुवाटार जाँदाखेरि हामीलाई गेटभित्रै पस्नु दिनु भएन त्यस्तै खालको चाहिँ विभिन्न ढोकाहरू पायौँ त्यस्तै क्रममा चाहिँ अढाई वर्षको टाइमहरू चाहिँ काठमाडौँमा बिताइयो अनि फर्केर आइसकेपछि गाउँमा केही सेवा पनि गरियो त्यसपछि अब के रहेछ त भन्दाखेरि यो यो मात्र यसरी गरेर जीवन चल्दैन अब त बुढेसकाल पनि लाग्नु लाग्यो भनिसकेपछि विगत एक वर्ष मात्रै भयो मैले अब यो गाई भैँसीको फर्म दर्ता गराएर गाई भैँसी पालेर दुध बिक्री गर्न आँटेको चाहिँ एक वर्ष मात्रै भइरहेछ ए एक वर्षदेखि गरिरहनु भएको छ एक वर्ष पहिले एक वर्षको यो अवधिमा जे होस् राम्रै हुँदो रहेछ जस्तो लाग्यो मेहनत एकदम मेहनत छ सर अब अहिलेका नेपालका मान्छेहरू प्राय गोबर नसोर्ने धुलो माटो नछुने हिलोमा पनि नजाने सागसब्जी खाने तर साग नछर्ने दुध खाने भैँसी नपाल्ने भात खाने धान नरोप्ने हाम्रो चाहिँ प्रवृत्तिहरू चाहिँ बज गलत छ अब भैँसी पालेर गाई पालेर दुध निकाल्ने गाह्रो त छ तर ए अरू पेसाभन्दा टेन्सन छैन गाई भैँसीले राम्रोसँग स्याहार गऱ्यो दाना दियो घाँस टाइममा खुवाइयो पानी खुवाइयो भने निश्चित रूपमा दुध दिन्छ दुध थोरै मूल्यमा भए पनि सबैले खान्छ दुध भनेको बिक्री नहुने भन्ने कुरा छैन तर अब बजारमा पनि बिचौलिया फेरि उत्पादन गर्ने मान्छेको त्यो समस्यालाई नबुझेर यहाँ चाहिँ सस्तोमा खाइदिने अनि किसानहरूबाट सस्तोमा ल्याएर बढी नाफा नाफाएर यहाँ बेच्ने फेरि व्यवसायहरू पनि छन् यी समस्याहरू त छन् तर पनि अरू व्यवसायभन्दा यो व्यवसायमा बिक्री नहुने बजारमा अब सबै सबै तहका जात जात जातिले जा खाने सबैलाई पज्ने सबैलाई मिठै हुने चिज हो दुध दही भनेको स्वास्थ्यको लागि स्वास्थ्यको लागि राम्रो छ अनि कसैसँग ज्याग लगाउनु पर्ने कसैसँग हात जोड्नुपर्ने कसैसँग चाहिँ भनासुन गर्नुपर्ने त्यस्तो टेन्सन छैन पेसा चाहिँ जे राम्रै छ एकदमै आफ्नो यो सङ्घर्षपूर्ण यो जीवन कथा हाम्रो दर्शकको लागि चाहिँ प्रस्तुत गर्नुभएको छ भएको छ हामी पनि एकदमै आभार प्रकट गर्न चाहन्छौँ एकदमै धन्यवाद छ यहाँलाई हजुर यो चाहिँ सङ्घर्षको कथा धेरैले भोग्नु भएको छैन सायद धेरैले भोग्ने अवसर पनि पाउनुहुन्न एउटा रमाइलो पनि छ एउटा एउटा दुःखपूर्ण पनि छ एउटा चाहिँ भयावह पनि छ एकतर्फ हेर्दा एकदमै मुटु नै ढुकढुक गर्ने भुटुनमै एउटा चाहिँ ढ्याङ्रो टोक्नी टाइपको घटना छ भने एकतिरबाट हेर्दा यो अवसर कसैले सबैले चाहिँ भोग्न नपाउने एउटा रमाइलो टाइपको पनि हामीले चाहिँ त्यसरी लिन सक्छौँ तपाईँलाई पनि त्यस्तै लाग्यो होला है त्यस्तै oh त्यस्तै हजुर <laughs> दुवै तरबाट हेर्दाखेरि हजुर oh. oh. अलिकति रमाइलो पनि सबैले भोग्न पाउँदैन नि यस्तो अवस्था होइन र हुँदैन त्यस्तो मलाई एउटा कामना के छ भने यो युद्धमा oh सत्र हजार मान्छे मारिए भन्ने चाहिँ डाटा छ भन्ने कुराहरू सुनिन्छ हामीले त एकदिन त्यो थाहा भएन अब निकै मान्छेहरू मरेका त हामीले पनि थाहा पायौँ तर पनि कति मर्नुभयो त्यो थाहा भएन सत्र हजार मान्छे चाहिँ ज्यान गयो यो युद्धमा भनेको सुन्दाखेरि साह्रै दुःख लाग्दो कुरा हो एकदम पीडाको कुरा सबै माओवादी पक्षमा मरे पनि पुलिस काम मरे पनि सर्वसाधारण मरे पनि व्यापारी मरे पनि जो मरे पनि वास्तवमा नेपाली मर्यो नेपालीले नेपालीलाई दुश्मन ठान्ने नेपालीले नेपालीलाई काटिसकेपछि विजय प्राप्त गरेको महसुस गर्ने यस्तो खालको दिनहरू आगामी दिनमा नआओस् सबैका सुविचार आओस् कतैले कसैले अलिकति दुःख सहन सकोस् कसैले कसैको मर्का बुझ्न सकोस् र निकास कसरी निस्किन्छ निकास खोजोस् तुरुन्तै चाहिँ द्वन्द्वमा जाने तुरुन्तै मारिहाल्ने तुरुन्तै सकिहाल्ने भन्ने खालको सोच चाहिँ अब चाहिँ यस्तो खालको हामीले भोगे पनि अबका पिँढीहरूलाई यस्ता खालका समस्या नआओस् भन्ने कामना गर्छु मैले चाहिँ एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँले धेरै धेरै धन्यवाद छ आगामी दिनमा पनि कुनै बेला चाहिँ त्यस्तो समय मिलेमा फेरि कुराकानी गरे नै छौँ आजको लागि चाहिँ बिदा चाहन्छौँ यहाँलाई धन्यवाद छ हस् धन्यवाद हजुर तातवटै दर्शक महानुभाव आजको यो हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो चाहिँ प्रतिक्रिया दिनुहोला तपाईँका मनमा के कस्ता कुराहरू उब्जिए उहाँको यो जीवन कथा हेरिसकेपछि यसबारेमा तपाईँले आफ्ना कुराहरू पक्कै पनि हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहुनेछ त्यसै गरी तपाईँलाई मन पऱ्यो भने लाइक अवश्य पनि गर्नुहुनेछ र सेयर गर्न पनि यदि चाहनुहुन्छ भने सेयर गर्न अनुरोध गर्दै र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गर्नको निम्ति अनुरोध गर्दै र गरिसक्नु भएकोलाई धन्यवाद भन्दै म अर्जुन अर्जुनजी सिबिदा चाहन्छु हस्त नमस्कार नमस्कार हजुर